Otis.com. Learn anywhere, anytime. आज हामीले एउटा क्वेसन सेटको बारेमा छलफल गर्ने भनेर पहिले नै भनेका थियौँ। धेरैभन्दा धेरै साथीहरूले लेख्नुभयो होला र यो अनलाइन क्लासमा अर्थात् यो हाम्रो चाहिँ अहिलेको जुन क्लासमा आउने क्रम जारी रहला, आउँदै गर्नुहुन्छ र यो तपाईँहरूले चाहिँ प्रत्येक क्वेसनको हल गर्नुभयो होला भन्ने कुरा मैले आशा लिएको छु, मैले विश्वास लिएको छु। प्रत्येक क्वेसनहरू तपाईँले कसरी हल गर्ने भन्ने कुरा हामीले चाहिँ क्वेसन विभिन्न खालका मोडलका क्वेसन सहितको हाम्रो चाहिँ क्वेसन ब्याङ्क सहित पनि हामीले राखेका छौँ, क्लासहरू पनि राखेका छौँ र यो क्वेसनहरू चाहिँ त्यतिकै राखेको होइन। आगे तपाईँहरूले चाहिँ यो क्वेसनहरू सल्भ गर्नुहोला। तपाईँहरूले क्वेसनहरू सल्भ गरिसकेपछि लेख्ने बानीको विकास होला भनेर नै हामीले राखेको है। अब यहाँ चाहिँ राखेका सम्पूर्ण विषयवस्तु सम्पूर्ण क्वेसनहरूलाई चाहिँ तपाईँहरूले लेख्नुभयो होला भन्ने नै हाम्रो विश्वास हो। यदि लेख्नु भएको छैन भने पनि, यदि कुनै साथीहरूले लेख्नु भएको छैन यदि भने पनि तपाईँहरूले यो लेख्नै पर्छ। यो नलेखिकन सुख छैन, यो लेख्नै पर्छ ताकि यो तपाईँले लेखिसकेपछि लेख्ने बानीको विकास हुन्छ, धेरैभन्दा धेरै क्वेसन जान्न सक्ने अवस्था रहन्छ हो। अब म तपाईँहरूलाई चाहिँ सरसर्ती यो क्वेसन त तपाईँहरूको चाहिँ प्रत्यक्ष तपाईँलाई बोल्न दिन्छु। तपाईँहरूको समस्या माग अनुसार बोल्नुलाई चाहिँ आफ्नो ठाउँमा छ। सबभन्दा पहिले के जान्नु पर्यो भने सबै प्रत्येक क्वेसनको बारेमा हामीले यहाँ छलफल गर्दैनौँ। प्रत्येक क्वेसनको बारेमा हामी यहाँ छलफल किन गर्दैनौँ भनेदेखि यी क्वेसनको बारेमा हामीले व्याख्या विश्लेषण गरेर हामी चाहिँ स्पेसल कमान्डो क्लास पनि बनाएका छौँ, त्यसो पनि राखिदिएको छौँ। र यहाँ चाहिँ तरिका कसरी भन्ने कुरा हामी सिकाउँदैछौँ। तरिका कसरी, कुनै पनि क्वेसनहरू लेख्दा क्वेसनले भन्न खोजेको कुरा के हो एकदमै ध्यान दिनु होला। भन्न खोजेको के हो र अङ्क भार के हो, भन्न खोजेको कुरा प्लस अङ्क भारका आधारमा लेख्ने हो। उसले नसोधेका कुरा हामी लेख्दैनौँ, जे सोधेको छ त्यही मात्र लेख्छौँ र अङ्क भार जति छ त्यसैको आधारमा मात्र लेख्छौँ, ताकि अङ्क भारभन्दा बढी लेख्नु भनेको अर्थहीन हो, काम छैन। तपाईँले 2 नम्बर सोधेको छ 1 पेज लेखेर काम छ त छैन, मिनिङ नै छैन। त्यसैले तपाईँलाई मेरो अनुरोध के हो भने यी कस्ता मोडालिटीका क्वेसन हुन्छन्, यी क्वेसनका यी मोडालिटीका क्वेसनलाई कसरी चाहिँ सल्भ गर्ने, हल गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी छलफल गर्छौँ। सबभन्दा पहिले के कुरा बुझौँ भने साथी हो, हामीसँग क्वेसन कति किसिमका आउँछन् त भन्दा हामीसँग 3वटा किसिमका क्वेसन आउँछन्। तपाईँले जानकारी लिनुहोस्, हामीसँग 3वटा मोडालिटीका क्वेसन आउँछन्। एउटा जीके टाइपको क्वेसन आउन सक्छ, अर्को चाहिँ हाम्रो कानुन टाइपको क्वेसन आउन सक्छ र अर्को चाहिँ हाम्रो सोशल साइन्स टाइपको क्वेसन आउँछ। मैले के भने हामीलाई क्वेसन आउनु भनेको 3टा मोडालिटी, कतिवटा मोडालिटी 3वटा मोडालिटीका क्वेसन आउँछन्। त्यो 3वटा मोडालिटी भनेको एउटा जीके मोडालिटीको, अर्को चाहिँ कानुन मोडालिटीको, अर्को चाहिँ सोशल साइन्स मोडालिटीको क्वेसन आउने गर्दछ। के भने मैले तपाईँलाई कति किसिमका त भन्दा कति मोडालिटीका त हामीलाई क्वेसन आउने भनेको चाहिँ कतिवटा मोडालिटी त भन्दा 3वटा मोडालिटीका क्वेसन आउँछ। 3वटा भनेको के हो, एउटा जीके मोडालिटी, अर्को कानुन मोडालिटी, अर्को के हो भन्दा सोशल साइन्स मोडालिटी हो। यो कुरा जानिसकेपछि त्यो जीके मोडालिटीको क्वेसन के हो, यहाँभित्र पनि छन् जीके मोडालिटीका पनि छन्, कानुन मोडालिटीका पनि छन्, सोशल साइन्स मोडालिटीका पनि छन्। तपाईँलाई धेरैभन्दा धेरै क्वेसन चाहिँ सोशल साइन्स मोडालिटीका आउँछ। सोशल साइन्स मोडालिटीका क्वेसन चाहिँ सबैभन्दा धेरै आउँछन्। जीके टाइप तथा कानुन टाइपको चाहिँ 1-2टा आउँछ, 1-2टा या 2-3टा या 3-4टा आउन सक्छ हो। अब कस्ता खालका क्वेसनलाई कसरी डिलप गर्ने, कस्ता क्वेसनहरूलाई कसरी चाहिँ तपाईँले सल्भ गर्ने भन्ने कुरा यहाँ छलफल गर्छौँ। सबभन्दा पहिले के बुझ्नुहोस् भने जीके टाइपको क्वेसन के हो त, के हो जीके टाइपको क्वेसन, कस्तो हो त जीके टाइपको क्वेसन, त्यतातिर म तपाईँलाई ध्यान दिलाउँछु। यो जीके टाइपको क्वेसन भने के हो भने साथी हो, जीकेका कुरा स्पष्ट सोध्ने भनेको लेख्ने पेपर छ तर जीके टाइपको क्वेसन, पेपर लेख्ने हो तर चाहिँ टाइप जीके टाइपको आउँछ। त्यो भने के हो भने लेख्ने पेपर भए पनि जीके टाइपको क्वेसन भनेको जीकेका कुरा सोधिन्छ। जस्तो उदाहरणको लागि भित्री मधेसका जिल्ला लेखा भन्नु, भित्री मधेसका जिल्ला के गर्ने, भित्री मधेसका जिल्ला लेखा भन्दा के गर्ने, शिशु चिन उदाम सक्यो, शिशु चिन उदाम सक्यो भनेको 7वटा जिल्लाका नाम मात्र लेख्यो भने काम खत्तम। त्यसका लागि व्याख्या, त्यसका लागि भूमिका, त्यसका लागि कन्क्लुजन, नो व्याख्या, नो विश्लेषण, नो कन्क्लुजन, नो भूमिका, नो दायाँ बायाँ, जति भनेको छ त्यति दिने सक्यो भनेको। भले तपाईँलाई 1 पेज लेख्ने भन्ने कुरै छैन, चाहे 1 लाइन होस् चाहे 2 लाइन होस्। अब चाहे 7वटा शब्दमा काम पाक्यो, 7वटा मात्रै शब्द लेख्नुभयो भने त्यो तपाईँको 7वटा शब्दले तपाईँको 5 नम्बरको क्वेसन पाक्यो भनेको नेपालका भित्री मधेसका जिल्लाका नाम लेखा भनेको छ सपोज भन्यो भने के भयो, त्यो सिधै काम खत्तम भनेको। सिधै नेपालको भित्री मधेसका जिल्ला निम्न छन्, 7वटाको नाम लेख्नुहोस्, काम खत्तम, सक्यो। त्यो के हो त, त्यो जीके मोडालिटीको। अब क्वेसनमा नम्बर कति आउँछ त्यसमा त भन्दा फुल मार्क्स आउँछ। फुल मार्क्स भनेको 5 नम्बरमा 5 नम्बर आउँछ। जति नम्बर छ नि त्यतिको त्यति आउँछ, जतिको त्यति आउँछ, जतिको त्यति आउँछ। त्यसमा चाहिँ तपाईँलाई जतिको त्यति भने मैले के हो, जतिको त्यति भने बुझ्नुभयो, जतिको त्यति भने के हो त भन्दा जति अङ्क भएको छ त्यति नै तपाईँलाई के सोध्छ त, यहाँ जति अङ्क भएको छ त्यति नै तपाईँलाई के हुन्छ त भन्दा तपाईँलाई नम्बर दिन्छ। यसमा नम्बर काट्ने, यसमा नम्बर घटाउने, यसमा नम्बर बढाउने भन्ने कुरा हुँदैन। जीके टाइपको क्वेसन होइन त्यो। जस्तो
8000 मिटर भन्दा अग्ला हिमालका नाम लेख। के भन्नु मैले 8000 मिटर भन्दा अग्ला हिमालका नाम लेख। कति नम्बर आउँछ लेख्ने कति त भन्दा 8 वटा हिमालका नाम मात्र उहाँले उचाइ पनि सोधेको छैन मात्र नाम 8 वटा हिमालका नाम मात्र 8000 मिटर भन्दा अग्ला 8 वटा हिमालका नाम नेपालका भन्नु भने सिधै सकलम 14 म अ सकलम 14 म अ सक्यो सक्यो। यो भन्दा बढी नो व्याख्या नो विश्लेषण जतिको त्यति ए टु जेड कपी टु पेस्ट भनेको। अब 8 वटा हिमालका नाम लेख्नु भने तपाईको नम्बर 5 भएको 5 नम्बर भनेको 8 वटा शब्दले 5 नम्बर दियो 8 वटा शब्दले 5 नम्बर दियो। त्यसैगरी नेपालमा भएका पञ्चबाजाको नाम लेख अर्थात् नौमती बाजाको नाम लेख भने नेपालमा बजाइने नौमती बाजाको नाम नेपालमा बजाइने के त नौमती बाजाका नाम लेख भने नौमती बाजाका नाम लेख्नुभयो यदि भने काम खत्तम सक्यो। जस्तो के हो दशन झ्याट ढोक दशन झ्याट ढोक सबै आयो दशन झ्याट ढोक 7 वटा भयो 2टा सदाएर 2टा ट्याम्का गर्दा 9 वटा शब्द लेख्नुभयो भने 5 नम्बर पाइयो। हो यो हो जीके मोडालिटीको टाइप क्वेसन। यो के हो त भन्दा जीके टाइपको क्वेसन। जस्तो हाम्रो यहाँ क्वेसनमा के आएको छ भने जीके टाइपको क्वेसन कतै बेला हाम्रो यहाँ आएको छ होला हो नि भगवान विष्णुका 10 वटा अवतार लेख भनेको छ। ल भगवान विष्णुका 10 वटा अवतार लेख। अब यो भगवान विष्णुका 10 वटा अवतार भनेको के हो भने यो जीके टाइपको क्वेसन। भगवान विष्णुका 10 वटा अवतार भनेको चाहिँ ठ्याक्कै जीके टाइपको क्वेसन हो। यो क्वेसन तपाईले चाहिँ 10 वटा अवतार लेख्नुभयो भने 5 नम्बर पाइयो। 10 वटा अवतारमा चाहिँ तपाईले चाहिँ 10 वटा शब्द मात्र हो त्यो तपाईलाई थाहा छ। मत्स्य कुर्म वराह नृसिंह वामन परशुराम राम कृष्ण बुद्ध कल्की यी 10 वटाका चाहिँ नाम लेख्नुभयो 10 वटा शब्द लेख्नुभयो भने तपाईको नम्बर पाक्यो। कति नम्बर पाक्यो भने 5 नम्बर आयो 5 नम्बर आयो सक्यो। हो यो हो जीके टाइपको क्वेसन। बुझ्नु भने जीके टाइपको क्वेसनमा नो व्याख्या नो विश्लेषण नो एक्सपान्सन नो दायाँ नो बायाँ नो कन्क्लुजन यस। अब जीके टाइपका क्वेसनमा कति लेख्नु पर्दो रहेछ भन्दा कति भन्ने कुरा छ त छैन। कति लेख्ने जति छ त्यति सक्यो। 5 वटा मात्रै शब्द नै हुन सक्छ 10 वटा शब्द हुन सक्छ 8 वटा शब्द हुन सक्छ त्यति मात्र लेख्ने। त्यो भन्दा बाहेक नट निड। मैले जीके टाइपको क्वेसन भने जस्तो अहिले हाम्रो यहाँ 4 नम्बर क्वेसन दिएको छ। 4 नम्बर क्वेसन के छ भगवान विष्णुका 10 वटा अवतार लेख। त्यो 10 वटा अवतारको बारेमा तपाईले लेख्नुभयो मत्स्य कुर्म वराहस्त नृसिंह वामन तथा परशुराम रामकृष्ण बुद्ध कल्की भनेर तपाईले लेख्नुभयो भने काम खत्तम काम खत्तम। अब यही कुरा घोक्नलाई पनि फेरि घोक्न लय बनाउन सकिन्छ। तपाईले चाहिँ ला मत्स्य कुर्म वराह के भन्ने कुरा हुन्छ। अब मैले पनि घोकेकै हो मैले कसरी घोकेको त भने यो चाहिँ हुन त नाममा थियो तर सुनो कुरा आफैले मत्स्य कुर्म वराहस्त नृसिंह वामन तथा परशुराम रामकृष्ण बुद्ध कल्की भया तथा भन्थे मैले भनेको आफैले बनाएको आफैले लयमा बनाउँदाखेरि चाहिँ कण्ठ भयो मैले पढ्दाखेरि हो यो 10 वटा नाम लेख्नुभयो भने काम खत्तम हो। यो जीके टाइपको क्वेसन। जीके टाइपको क्वेसनमा नो व्याख्या नो विश्लेषण नो एक्सप्लेनेसन नो कन्क्लुजन नो भूमिका सिधै निम्न बमोजिम छ सक्यो। यस्तोमा अङ्कभार जति छ त्यति नम्बर दिन्छ। 5 नम्बरको छ भने 5 6 नम्बरको छ भने 7 10 नम्बरको छ भने 10 3 नम्बरको छ भने 3। अब अलिकति बिगार्नु भएको छ भने अलिकति नम्बर काट्छ। जस्तो तपाईले यहाँ भगवान बुद्धका 10 वटा अवतार लेख भनेको छ तपाईले चाहिँ 2टा अवतार भुल्नुभयो 8 वटा लेख्नुभयो 2टा भुल्नुभयो भने एउटाको अङ्कभार पोइन्ट पार्छ अर्काको अङ्कभार पोइन्ट पास गर्दा 1 नम्बर काट्छ 4 नम्बर पाउनुहुन्छ। ओके काम खत्तम। यो जीके टाइपको क्वेसन। मैले जीके टाइपको क्वेसनलाई बन्द गरेँ भयो। दोस्रो के हो भने साथी कानुन टाइपको क्वेसन। दोस्रो के हो भन्दा कानुन टाइपको क्वेसन के हो बुझ्नु भएको छ। यो कानुन टाइपको क्वेसन भने के हो कानुन टाइपको क्वेसन भनेको चाहिँ कानुनमा जे छ त्यही कानुनमा जस्ताको त्यस्तै त्यही कानुनमा भएको कुरा कानुनमा स्पष्ट भएको कानुन टाइपको क्वेसन भने के हो भने कानुनमा भएको कुरा त्यो भन्दा बढाउनु पनि पाउनुहुन्न घटाउनु पनि पाउनुहुन्न। कानुन टाइपको क्वेसन भने के हो भने जस्तो कानुनमा भएको स्पष्ट कुरा सोच जस्तो नेपालको संविधानमा भएका नागरिकका कर्तव्य लेख। नेपालको संविधानमा भएका नागरिकका कर्तव्य लेख भने 4 वटा बुदा जम्मा 4 वटा कतिवटा जम्मा 4 वटा 4 वटा नेपालको संविधानको धारा 48 मा जुन 4 वटा छन् त्यही सक्यो। 4 वटा बुदा लेख्नुभयो भने 5 नम्बर पाइयो। त्यसैगरी निजामती सेवामा निजामती कर्मचारीलाई दिने विभागीय सजायको बारेमा लेख भन्नु त्यो सजायको बारेमा पुरै लेख्नुभयो भने 10 नम्बरमा सोध्नु 10 का 10। त्यसैगरी नेपालकै संविधानमा भएको आर्थिक कार्यप्रणाली भएको सञ्चित कोषको बारेमा लेख भनेर सोध्नु भने जस्ता त्यस्तै लेख्नु भने नम्बर जतिका त्यति हो। जस्तो यही क्वेसन यहाँ कति नम्बर क्वेसन आछ भने यहाँ 7 नम्बरमा छ। यहाँ 7 नम्बर क्वेसनमा के छ भने नेपालको संविधानमा प्रदत्त मौलिक हकका बारेमा लेख अनि नेपालको संविधानमा प्रदत्त मौलिक हकका मा उल्लेखित स्वतन्त्रताको हक लेख स्वतन्त्रताको हो। यहाँ 7 नम्बरमा छ। यो 6 नम्बर भन्दा मुनिको 7 नम्बरमा के छ भने नेपालको संविधानमा प्रदत्त मौलिक हकमा उल्लेखित स्वतन्त्रताको हक बारे लेख हो। यो स्वतन्त्रताको हक लेख भने त्यहाँ बिबी रास नेने कतिवटा छ बिबी रास नेने 6 वटा बुदा लेख्नु भयो भने काम खत्तम। 6 वटा बुदा लेख्नु भयो भने काम खत्तम। यो कानुन टाइपको है
ओके अहिले स्क्रोल गर्नु पर्दैन एकैछिन त्यहाँ मैले भनिदिए मात्रै हो मैले त्यहाँ ठिक छ पछि जाउँला भनेको के भने त भन्दा मैले यदि तपाईँलाई कानुन टाइपको क्वेसन सोध्यो भने पनि तपाईँलाई नो व्याख्या नो विश्लेषण नो एक्सपेन्सन नो कन्क्लुजन केही चाहिएन र एक पेज लेख्ने 2 पेज पनि चाहिएन जति छ त्यति मात्र ओन्ली जति छ त्यति जे छ त्यही नो व्याख्या नो विश्लेषण नो एक्सपेन्सन नो कन्क्लुजन नो अन्नी हो के भने मैले कानुन टाइपका क्वेसनमा पनि 4वटा बुदा छन् भने 4वटा लेख्ने 5वटा बुदा छन् भने 5वटा लेख्ने 3वटा बुदा छन् भने 3वटा लेख्ने 10वटा बुदा छन् भने 10वटा बुदा लेख्ने जति बुदा छन् त्यति मात्र लेख्ने बढाएर व्याख्या गर्ने बढाएर विश्लेषण गर्ने बढाएर त्यसलाई चाहिँ दायाँ लेख्ने हुँदैन ए टु जेड कपी टु पेस्ट जस्ताको त्यस्तै गर्नुभयो भने के हुन्छ कानुन टाइपको क्वेसन सल्भ हुन्छ र कानुन टाइपको क्वेसनमा पनि नम्बर जतिको त्यति नम्बर के त जतिको त्यति यसमा घट्ने यसमा बढ्ने भन्ने हुँदैन जस्तो नेपाल यही क्वेसन 7 नम्बर क्वेसन मैले अघि देखाएँ 7 नम्बर क्वेसन अघि भने नेपालको संविधानमा भएको त्यहाँ स्वतन्त्रताको हक लेखा भनेको छ स्वतन्त्रताको हक लेखा भन्यो भने तपाईँले त्यसका बी रास ने 6वटा बुदा बी रास भने थाहा छ नि सूत्रमा भनेको अहिले बी भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रता अर्को बी भनेको बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता रा भनेको राजनीतिक दल खोल्ने स्वतन्त्रता स भने सङ्घ संस्था खोल्ने स्वतन्त्रता ने भनेको नेपालको कुनै पनि भागमा आवत जावत गर्ने स्वतन्त्रता ऊ भनेको नेपालको कुनै पनि भागमा हिँड्डुल गर्ने पेसा उद्योग व्यापार गर्न स्वतन्त्रता हो यो बी रास ने 6वटा बुदा लेख्नुभयो यदि भने काम खतम 6वटा बुदा लेख्नुभयो भने काम खतम नम्बर 5 का 5 नम्बर कति 5 का 5 हो यो कानुन टाइपका क्वेसन भने एक दुईटा हो ल अब यो कानुन टाइप तथा जीके टाइपको क्वेसनका लागि कति लेख्ने छ कति व्याख्या गर्ने छ नो निड कन्क्लुजन लेख्ने कि नलेख्ने नो निड आवश्यक छैन जीके टाइप तथा कानुन टाइपका लागि नो व्याख्या नो विश्लेषण नो एक्सपेन्सन नो कन्क्लुजन जे भनेको छ त्यही जति भनेको छ त्यति जस्तो भनेको छ त्यस्तो मात्र लेख्ने काम खतम नम्बर पनि जस्ताको त्यस्तै जतिको त्यति हुबहु आउँछ म्याथमेटिक्स जस्तै कि स्वतन्त्रता हक लेख भनेको छ तपाईँले लेख्ने कुरा 6वटा लेख्नु भएको छ भने त्योभन्दा बढी लेख्यो भने के हुन्छ रङ भइगयो त्यसै गरी नेपालको संविधानमा भएका थप भएका मौलिक हकको नाम लेख भन्छ थप भएका मौलिक हक नेपालको संविधानमा थप भएका मौलिक हकको नाम लेख भनेको छ अब थप भएका मौलिक हक जम्मा 6वटा छ पहिलेको संविधानभन्दा अहिले थप भएका मौलिक हक जम्मा 6वटा अङ्कले गर्दा पहिले 21 अहिले 31 10वटा देखिन्छन् तर 10वटा होइन त्यो पहिले केहीलाई टुक्राएर मात्र राखेको तर वास्तवमा अहिले स्पेशल थपेका भनेका जम्मा कति हुन् त भन्दा जम्मा अहिले थपेका कति हुन् त भन्दा अहिले जम्मा 6वटा हुन् त्यो 6वटाका नाम मात्र जान्ने जस्तो अ आ खाउ जेदा भनेको कुरा छ मैले अ आ खाउ जेदा के त अ आ खाउ जेदा यो अ आ खाउ जेदा भनेको अ आ खाउ जेदा के खाउ अ आ खाउ हामीले एबीसीडी क ख एबीसीडी पढेका थियौ नि हो सबभन्दा पहिले हामीले एबीसीडी हैन अ आ पढेका थियौ नि त यस त्यही भएर त्यही पहिले पढेको कुरा अ आ खाउ खाउ भनेको खाउ खाइदिउ जेदा भनेको ज्यादा खाउ सूत्र भनेको अ आ खाउ जेदा एबीसीडी नखाउ क ख नखाउ अन्य चीज नखाउ के खाउ त अ आ खाउ कम नखाउ कति खाउ जेदा भनेको ज्यादा अ आ खाउ जेदा हो अ भनेको अपराध विरुद्धको हक आ भनेको आवासको हक खा भनेको खाद्य सम्प्रभुताको हक उ भनेको उपभोक्ताको हक जे भनेको ज्येष्ठ नागरिकको हक र द भनेको दलितको हक काम खतम यति लेख्नुभयो भने नम्बर 5 का 5 नम्बर 5 का 5 राइट हो यसरी कानुन जस्तो मैले अब निजामती सेवामा भएका नागरिकलाई के अरे निजामती कर्मचारीलाई दिने निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण भन्छ निजामती सेवा ऐनमा भएका निजामती कर्मचारीका आचरणहरू लेख के लेख्ने स अ रा स स दा क नि अस पर ह प्र नि स या असे आचे सक्यो सूत्रमै सक्यो सबै बुझ्नु नि 10 नम्बरमा पनि सोध्न सक्छ 10 नम्बरमा नेपालको निजामती सेवा ऐन 2049 मा भएका निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण लेख भन्यो भने सूत्र के भयो स अ रा स स दा क नि अस पर ह प्र नि स या असे आचे सक्यो काम खतम क्लासमा मैले यसरी नै पढाएको छु क्लासमा पनि भनेको छु यो तपाईँ सम्पूर्ण साथीहरूलाई मैले क्लासमा प्रश्न पनि दिएको छु यसै सूत्र सहित लेखाइदिएको छु यो त्यसै गरी निजामती सेवा ऐनमै निजामती कर्मचारीलाई दिने विभागीय सजाय लेखा भनेर 10 नम्बरमा सोध्यो के सोध्यो 10 नम्बरमा विभागीय सजाय त्यो विभागीय सजाय पनि मैले ट्याक्राकै सूत्रमै भनिदिएको छु त्यहाँ प्रश्न पारिदिएको छु 10 नम्बरमा सूत्रमै छ के छ त्यहाँ थाहा छ नि एउटा सामान्य सजाय अनि विशेष सजाय भनेको छु त्यहाँ सामान्य सजाय विशेष सामान्यमा 3टा विशेषमा 2टा यो थाहा छ अनि त्यो 2टाको एक त्यो के छ भने नस्यत दिने र 2 वर्षमा बढोरा गर्नेको सूत्र के हो निप्रदयोशेका लेखो सक्यो अर्काको अयो प्रवे पुनि 5 वर्षसम्मको लागि अयो प्रवे पुनि अनि हटाउनेको चाहिँ नियाका बराबीमा अनि बर्खास्त गरेको नै बरस्नी सक्यो ल 10 को 10 नम्बर पाए 10 को 10 नम्बर बुझ्नु नि 10 को 10 नम्बर यो तरिकाबाट जब तपाईले पढ्नुहुन्छ यो मोडालिटीबाट जब तपाईले पढ्नुहुन्छ ताकि तपाईको जीके टाइप तथा कानुन टाइपको क्वेशन के हुन्छ आनन्द हुन्छ त्यसैले जीके टाइप तथा कानुन टाइपको क्वेशनमा कति लेख्ने होला कुन ढाँचा गर्ने होला ए फुलबुट्टा भर्ने होला नो फुलबुट्टा
नो ढाँचा, नो कन्क्लुजन, नो व्याख्या, नो विशेषण। जतिको त्यति लेख्ने, एकैछिनमा सकिन्छ, नम्बर पनि जतिको त्यति आउँछ। तर यस्ता खालका क्वेसन 2-3 टा आउँछ। जम्मा 2-3 टा टोटलमा 2-3 टा आउँछ। ओके, यी क्वेसन कस्ताले आओस् भन्ने चाहन्छ भने जसले घोकेको छ त्यसले आओस् भन्ने चाहन्छ, जसले घोकेको छैन त्यसले नआओस् भगवान् भनेर हात जोड्छ। अहिले जसले घोकेको छ त्यसले आओस् भन्ने चाहन्छ, किनभने नम्बर तानिन्छ। जसले घोकेको छैन उसले नआओस्। जस्तो तपाईँले नेपालको संविधानमा भएको सञ्चित कोषको बारेमा लेख, नेपालको संविधानमा भएको सङ्घीय सञ्चित कोषको बारेमा लेख भने क्वेसन, नेपालको संविधानमा भएको सङ्घीय सञ्चित कोषको बारेमा लेख। त्यो त कानुनको नि। अब जस्ता त्यस्तै घुम्न सक्ने मान्छेले जस्ता त्यस्तै 5 नम्बर पाउँछ। अलिकति मनगणन्त तरिकाले लेख्ने मान्छेले मनगणन्त तरिकाले नम्बर पनि पाउँछ, अलि थोरै पाउँछ। लेख्दैन लेख्नेले 0 पाउँछ। त्यसैले जसले घोक्या छ उसले भगवान् आइदियोस् भन्छ। जस्तो मैले यस्ता कानुन टाइपका क्वेसन आइदियोस् भन्छु मैले। किन? मैले घोक्या हुन्छु, मैले घोकेको हुन्छु। जस्तो अब सङ्घीय सञ्चित कोष भनेको के हो भन्दा त्यही छ, गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्वको धितोमा लिएका सबै प्रकारका कर्जाहरू ऐनको अधिकार अन्तर्गत प्राप्त भएको सबै धन तथा नेपाल सरकारलाई अन्य प्राप्त हुने जुनसुकै रकम तथा अन्य कानुन व्यवस्था भए नभएसम्म एउटा कानुन एउटा कोषमा जम्मा गरिनेछ। त्यो कोषलाई नै सञ्चित कोषका नामले चिनिनेछ। यति। यसरी चाहिँ मैले भोगी ल्याउँछु, म आओस् भन्ने चाहन्छ। नघोकेका साथीहरूले के चाहन्छ भने नआओस् भगवान् भन्छ। त्यसैले आकस्मिक कोष होला। अब नघोकेकाले गाह्रो हुन्छ, त मैले आओस् भन्छु भनेको नेपाल सरकार एउटा आकस्मिक कोष नामले एउटा कोष रहनेछ। सो कोषमा नेपाल सरकारले समय समयमा पैसा जम्मा गर्नेछ। सो कोष नेपाल सरकारको नियन्त्रणमा हुनेछ। सो कोषबाट नेपाल सरकारले आकस्मिक कार्यलाई खर्च गर्नेछ र आकस्मिक रूपमा खर्च गरेको रकम यथाशीघ्र सुध भर्ना गर्नेछ। ल हेर्नुहोस् कन्टिन्यू। त्यसो म आओस् भन्ने चाहन्छु, किन? भोगिएर आउँछु, गुटुङटुङ आउँछ अनि आओस् भन्ने चाहन्छु। हो, यो हो कानुन टाइपको क्वेसन। कानुन टाइपको क्वेसनमा चाहिँ जतिको त्यति लेख्ने, नो व्याख्या, नो विश्लेषण, नो एक्सपान्सन। राइट। गयो अब सोसल साइन्स टाइप। अब म सोसल साइन्स टाइपमा गएँ है। अब सोसल साइन्स टाइपको क्वेसनमा चाहिँ साथी म अब सबै क्वेसनको बारेमा छलफल गर्दिनँ नि फेरि, किनभने झन्डै सबै क्वेसन चाहिँ हाम्रो कहाँ छ, हामी चाहिँ स्पेसल कमान्डो क्लासमा सब व्याख्या गरिदिएको छु, मैले त्यही राखिदिएको छु। र यहाँ तपाईँहरूले भनेअनुसारको कुनै क्वेसन कन्फ्युजन लाग्यो भने मात्रै भनिदियो। तर म मोडालिटी भनिदिनु भयो, सबै मोडालिटी भनिदिन्छु। भनेको मैले जीके मोडालिटी र कानुन मोडालिटी भने। रह्यो अब सोसल साइन्स मोडालिटी। अब यो सोसल साइन्स मोडालिटीको साथी हो कति लेख्ने भन्ने सबैलाई कन्फ्युजन छ, दुविधा हुन सक्छ। हुनु पनि स्वाभाविक हो। कति लेख्ने होला सोसल साइन्स टाइपको क्वेसन, कति लेख्ने होला भन्दा सामान्यतः मैले के भनेको छु भने 5 नम्बरका लागि 1 पेज लेख्नुहोस् भन्छु। सामान्यतया 5 नम्बरका लागि 1 पेज। के भने मैले सामान्यतया 5 नम्बरका लागि 1 पेज लेख्नुहोस् भन्छु। 1 पेज। सामान्यतया 5 नम्बरका लागि 1 पेज भन्छु मैले। 1 पेज भन्दा बढी लेख्नुहोस् भन्दिनँ। सामान्यतया 5 नम्बर के सामान्यतया 1 पेज लेख्नुहोस् भन्छु 5 नम्बरका लागि। 10 नम्बरका लागि अब कति लेख्ने भन्दा 2 पेज लेख्ने, 2 मात्रै छैन सोसल साइन्स टाइममा। अब सोसल साइन्स टाइममा तपाईँलाई बढीको जतिको त्यति नम्बर दिँदैन। सोसल साइन्स टाइपको नम्बर भने क्वेसन भने यस्तो हो, तपाईँले जतिका त्यति जति लेखे पनि दिन्न। तपाईँले चाहिँ 5 नम्बरको क्वेसनलाई 20 पेज लेख्नुभयो भने पनि, 5 नम्बरको क्वेसनलाई 20 पेज लेख्नुभयो भने पनि दिँदैन, दिनै मिल्दैन। किनकि सोसल साइन्स भने त्यति मात्रै होइन, त्यति मात्रै होइन। सोसल साइन्स तपाईँले जति लेख्नु भएको छ त्योभन्दा बढी अरू पनि हुनसक्छ, त्योभन्दा अरू धेरै हुनसक्छ। त्यसैले सोसल साइन्समा चाहिँ अङ्क भार हेर्ने, एउटा खण्ड या 2टा खण्ड या 3टा खण्ड कति छ त्यो ख्याल गर्ने। एउटा खण्ड हो कि 2टा खण्ड हो कि 3टा खण्ड हो कि। जस्तो उदाहरणको लागि सार्वजनिक सेवा भन्दाले के बुझिन्छ, सार्वजनिक सेवाका महत्त्व लेख्ने। यसलाई 2 + 3 सोध्नु के भन्नु भने सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवाको महत्त्व लेखा 2 + 3 = 5 भन्यो। अब ख्याल गर्नु पर्यो टोटल 5 नम्बरको क्वेसन हो, यसमा 2 मिटर छैन, प्रश्न छ। अब सार्वजनिक सेवाको परिचयले 2 नम्बरमा सोधेको छ र सार्वजनिक सेवाको महत्त्व 3 नम्बरमा सोधेको छ भने सबभन्दा पहिले तपाईँले कपीको पाना, मानव सपोज यो एउटा कपीको पाना हो भने लेख्ने तपाईँले झन्डै यो कपीको पाना लेख्नु पर्यो। यो कपीको पानामा हो र यो कपीको पानामा लेख्दा 1 पेज लेख्ने हो। तपाईँ लेख्ने कति भन्दा 1 पेज हो। कति लेख्ने हो? 1 पेज। यो पेज मेरो हातमा एउटा A4 साइजको पेपर छ, लेख्ने तपाईँले झन्डै A4 साइजको पेज हो। यो A4 साइजको एउटा पेपर छ मेरो हातमा, यहाँ देख्नुभयो हो। यो के हो त भन्दा लेख्ने यति हो 1 पेज। अब 1 पेजमा लेख्दाखेरि यो 1 पेजमा लेख्दाखेरि 2 नम्बरको कति लेख्ने र 3 नम्बरको कति लेख्ने। सबभन्दा पहिले यो यसलाई हामी फोल्ड गर्छौँ, ठ्याक्कै फोल्ड गर्छौँ। ठ्याक्कै फोल्ड गर्दा के भयो त आधी आधी होला। यसलाई फोल्ड गर्दा आधी आधी हो र यसको कपी पनि हामी टपमा छोड्छौँ। यो सर भिडियो देखिरहेको छ कि छैन, नत्र मेरो भिडियो देखाइदिनु पर्यो सर। त्यहाँ भिडियोमा चाहिँ यदि देखेको छैन भने भिडियो एकछिन भिडियो देखिरहेको छ कि छैन मेरो? ओके, देखिरहेको छैन कि छ नि? ए हो, जस्तो चाहिँ मैले के भने यदि सोसल साइन्स टाइपको क्वेसन हो भने हामीले कपी अनिवार्य ढङ्गले के गर्छौँ, देखिरहेको छ सर? ओके, ल ठिक छ, हो देखिरहेको छ। हो, हामीले के गर्छौँ भने सोसल साइन्स टाइप यो एउटा कपी हो, A4 साइजको कपी तपाईँलाई दिने भनेको यही कपी हो। यो कपीको तपाईँले चाहिँ लेफ्ट साइडमा भाँच्नुपर्छ, फोल्ड गर्नुपर्छ, लेफ्ट साइडमा फोल्ड गर्ने र टपमा पनि फोल्ड गर्छौँ हामी। टपमा पनि के गर्छौँ त हामी, टपमा पनि हामी के गर्छौँ, फोल्ड गर्छौँ।
र अब त्यसपछि आएर तल पुच्छरमा यतापट्टि हामी फोल्ड गर्दैनौँ, तर फोल्ड चाहिँ यहाँ गर्छौँ। यहाँ किन गर्छौँ भने यहाँ गर्नुको कारणहरू के छ यहाँ पनि हेरौँ। अब तपाईँले लेख्ने भने कहाँ हो भने यहाँबाट सुरुवात हामीले फोल्ड गरेको भन्दा यता लेख्दैनौँ, माथि पनि लेख्दैनौँ, यहाँबाट लेख्छौँ। जहाँबाट हामीले फोल्ड गरेका छौँ त्यहाँबाट लेख्छौँ। यहाँबाट लेखेर चाहिँ हामी यहाँ परैसम्म कुनैसम्म लेख्छौँ। तर कुनै भनेको चाहिँ कर्नरमा चाहिँ लेख्दैनौँ, यहाँ एक अक्षरलाई छोड्ने ठाउँ राख्छौँ, एक अक्षर। फेरि यहाँ भाँचेको छ नि भन्नु होला, यो यहाँ भाँचेको यहाँ नलेख्यो भने होइन, यो त उतापट्टि कपी फर्काउँदाखेरि उतापट्टिकै लाग्यो। यहाँ चाहिँ लेख्ने परैसम्म लेख्ने, यहाँ चाहिँ परैसम्म लेख्ने हो, तर एक अक्षर लेख्ने ठाउँ बाँकी रहोस्। र लास्टमा पनि पुरैसम्म लेख्नु, तर यहाँ एक लाइनका लागि ठाउँ रहोस्। तल लास्टमा चाहिँ एक लाइन लेख्ने ठाउँ रहोस्, एक लाइन लेख्ने बाँकी रहोस् है। र राइट साइडमा चाहिँ एक अक्षर लेख्ने ठाउँ रहोस्। अनि टपमा चाहिँ छोड्ने कुरा छँदैछ, लेफ्ट साइडमा छोड्ने कुरा छ। रह्यो अब बिचको यति भाग हो। यो भागमा हामी 2 नम्बरलाई कति लेख्ने र 3 नम्बरलाई कति लेख्ने भन्ने सन्दर्भमा सबभन्दा पहिले कपी फोल्ड गरेँ मैले, कपी फोल्ड गरेँ। अब जति आधी हो नि आधी, यो अब 2 नम्बरलाई त आधीभन्दा अलिकति कम लेख्नु पर्यो। 2 नम्बरको आधीभन्दा अलिकति कम लेख्नु, भाँचेको भन्दा अलिकति माथिसम्म। र 3 नम्बरको चाहिँ अब बढी लेखौँ, किनभने लेख्ने जम्मा चाहिँ हामी 1 पेज हो। अब 1 पेजमा तपाईँ कसैले के गर्नुहुन्छ भने सार्वजनिक सेवाको परिचय आएको छ गुटुङ टुङ भनेर चाहिँ आधी पेजभन्दा बढी परिचय लेखिदिनुहुन्छ, आधी पेजभन्दा बढी परिचय लेखिदिनुहुन्छ। र यो आधी पेजभन्दा कम के लेख्नुहुन्छ फेरि 3 नम्बरको चाहिँ महत्त्व लेख्नुहुन्छ। त्यो त होइन, त्यो त अन्याय गर्नु पनि। जति जुन अङ्क भार भनेको छ त्यही अनुसार लेख्नु पर्यो। 2 नम्बर भनेकोलाई बढी लेखिदिने, 3 नम्बर भनेकोलाई कम लेख्नु भने त त्यो त अन्याय हो नि। त्यो भनेको त एउटा बच्चालाई चाहिँ 2टा रोटी दियो, आफू चाहिँ वयस्क मान्छेले चाहिँ आधी रोटी खाए जस्तो पनि, त्यस्तो त हुँदैन नि। भनेको वयस्क मान्छेले अलिकति बढी खाला, बढी चाहिला, ठुलो पेट होला, र बच्चाले चाहिँ साह्रै खाला, थोरै भए पुग्ला। त्यसैले त्यो तपाईँको समता भएन, त्यो न्याय भएन, त्यो न्यायसङ्गत भएन। त्यसैले लेख्दाखेरि 5 नम्बरको क्वेसनमा 2 + 3 छ भने 2 अङ्क भारलाई आधी पेजभन्दा अलिकति कम र 3 अङ्क भारलाई आधी पेजभन्दा अलिकति बढी लेख्ने। र अन्तिममा के लेख्ने, कन्क्लुजन लेख्ने। यो लेखिसकेपछि तपाईँको कुराकानी प्रश्न हो। जस्तो अब सार्वजनिक सेवा के हो, परिचय लेख्ने। राज्यद्वारा जनताको हित, उन्नति, प्रगति र समृद्धिका लागि प्रदान गरेको सेवा नै सार्वजनिक सेवा। सार्वजनिक सेवा राज्यको दायित्व पनि नागरिकको अधिकार हो। सार्वजनिक सेवा समष्टिगत रूपमा राष्ट्रिय एकता अखण्डता कायम गर्ने प्रमुख आधार स्तम्भ हो। 3टा बुँदामा 2-3 लाइनको गर्दा यहाँसम्म भयो। अनि महत्त्व भने के हो भन्दा जनताको हित, उन्नति, प्रगति, समृद्धि गर्नु, राष्ट्रिय एकता तथा अखण्डता कायम गर्नु, नागरिक आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नु, विकास पूर्वाधार सम्बन्धीहरू कार्य गर्नु, जनसन्तुष्टि कायम गर्नु, राज्य सरकार र जनताबीचको पुलगुरुमा काम गर्नु, समष्टिगत रूपमा देशमा सुशासन ल्याउनु। सक्यो, महत्त्व पनि यहाँ। र अब कन्क्लुजन के हो भने अब कन्क्लुजन अनिवार्य। यस्ता कोही सोशल साइन्स टाइममा चाहिँ कन्क्लुजन अनिवार्य। त्यो कन्क्लुजन के भनेर आत्तिदैन, फेरि कन्क्लुजन के भनेर आत्तिदैन। कन्क्लुजन भने के हो भने माथि जे छ त्यसैको सार, माथि जे छ त्यसैको सार, त्यसैको क्रक्सहरू केही होइन। कन्क्लुजन भनेको के भनेर आत्तिन्छन् धेरै साथीले। कन्क्लुजन भनेको माथि तपाईँले जे लेख्नु भएको छ त्यही। जस्तो सार्वजनिक सेवा भनेको के हो र यसको महत्त्व के भनेर लेख्नु भएको छ भने अब कन्क्लुजन सार्वजनिक सेवा पनि आओस्, यसको महत्त्व पनि आओस्। तर किनभने दुईटाको हो नि त क्वेसन, सार्वजनिक सेवा पनि आओस् एक लाइन, महत्त्व पनि आओस् एक लाइन भनेको 2-2.5 लाइनमा, 2-2.5-3 लाइनमा कन्क्लुजन सक्यो। जस्तो मैले सार्वजनिक सेवाको परिचय लेख्दैछु, महत्त्व लेख भन्दा मैले कन्क्लुजन के लेख्छु भने माथि सार्वजनिक सेवा लेखेको कुरा पनि नदोहोरियोस्, महत्त्व पनि नदोहोरियोस्, भाव आओस्, शब्द आओस्, केही छैन, तर सेन्टेन्स जस्ताका त्यस्तै नलेख्ने, फरक सेन्टेन्स। तर सार्वजनिक सेवा जनचासोको विषयमध्येको एउटा प्रमुख विषय के भन्नु मैले यहाँ अर्को। अब सार्वजनिक सेवा जनचासोको विषयमध्येको एउटा प्रमुख चासोको विषय हो। यसको बहुआयामिक महत्त्व रहेको छ, बहुआयामिक महत्त्व रहेको छ र यसलाई प्रभावकारी बनाउन सकेको खण्डमा राज्य सरकार र जनता बीचको अन्तर्सम्बन्ध कायम गरी देशमा असल शासन कायम गर्न सकिन्छ। सक्यो हो, यो तरिका, यो मोडालिटी। जब यो तरिकाबाट हामी लेख्छौँ नि, यो तरिकाबाट हामीले लेखिसकेपछि बल्ल सोशल साइन्स टाइपको क्वेसनमा बल्ल 3.5 नम्बर पाउनुहुन्छ। 3 नम्बरको क्वेसनमा कति पाउनुहुन्छ? 3 नम्बरको क्वेसनमा बल्ल तपाईँले 3.5 पाउनुहुन्छ। तर सोशल साइन्स टाइपकोमा चाहिँ तपाईँले 3.5 भन्दा माथि कदापि पाउनु। जतिसुकै राम्रो लेख्यो त्यो त राम्रो लेख्यो भने हो, त्यति पनि नराम्रो लेख्यो भने त त्यो कहाँ पाइन्छ? 1 नम्बर 2 नम्बर 0 नम्बर पनि होला। तर यतिको राम्रो चिटिक्क लेख्यो भने भन्न खोजेको कुरा सबै लेख्यो भने चाहिँ कति नम्बर पाइँदो रहेछ? 3.5। त्यसो भने 3.5 मात्रै, त्यसो भने 2 पेज लेखिदिन्छु 5 नम्बरलाई भन्दा 5 नम्बरलाई तपाईँले 2 पेज भन्ने लेखे पनि पाउने तपाईँले 3.5 हो। त्योभन्दा माथि दिँदैन, त्योभन्दा माथि दिँदैन, किनभने त्यो मनोमान लेखेर पनि भएन। अर्को 2 पेज लेख्नु भने तपाईँले फेरि अर्को क्वेसन छुट्नु पनि ओके। यो हो तरिका सोशल साइन्स टाइपको लेख्ने। अब यो त 5 नम्बरको, 10 नम्बरको त्यही अनुसार हो। 10 नम्बरको 2 पेज लेख्छौँ, यतापट्टि पनि यतापट्टि लेख्छौँ, किनकि कुरो उही हो। 10 नम्बरको क्वेसन एउटा सिंगल क्वेसन कहिले पनि सोध्दैन। 10 नम्बरको क्वेसनमा 2 वा 3, 2 भन्दा बढी टुक्रा सोध्छ। 2 वा 2 भन्दा जस्तो यही कुरा सार्वजनिक सेवा भन्दाले के बुझिन्छ? सार्वजनिक सेवाका प्रकारहरू लेखि सार्वजनिक सेवाको महत्त्व लेख भन्दै ल 3टा टुक्रा भयो। अब सार्वजनिक सेवा त्यही भयो, तर अङ्क भार अघिको भन्दा बढी छ भने बढाउने, नत्र त्यही। अनि प्रकार लेख भनेको छ हामीले त्यो सूत्रमा पनि आमा कम पशुको बे भनेकै छौँ, पढेकै छौँ। र कार्य भनेको चाहिँ महत्त्व भनेको चाहिँ गुटुङटुङ हो। अन्तिममा चाहिँ कन्क्लुजन चाहिँ 3टै खण्डको समेटियोस्। भनेको सार्वजनिक सेवा जनचासोको विषय हो, यो विभिन्न प्रकारको 4 किसिमको रहेको हुन्छ। र सार्वजनिक सेवाको महत्त्व बहुआयामिक विधाको विषय हो।
यसलाई प्रभावकारी ढङ्गले सञ्चालन परिचालन व्यवस्थापन गर्न सकेको खण्डमा जनसन्तुष्टि कायम गरी राज्य र सरकार बीचको सम्बन्ध स्थापित गर्न सकिन्छ। सक्यो। यस, यो हो तरिका। यो मोडालिटीबाट जाने हामीले मोडालिटी भनेको यो। मान्छेले चाहिँ के गर्छन् भन्दा ओहो कसरी लेख्ने के लेख्ने कसरी के भन्ने कुरै छ। यो हो नि तरिका। जब यसरी लेख्नुहुन्छ अनि बल्ल के हुन्छ राख। अब यहाँ म क्वेसनमा जान्छु सरसर्ती। क्वेसनमा कुनै क्वेसनमा म छलफल गरौँला यो आवश्यक हो क्या, तर उत्तर दिने होइन कि तरिका देखाउने। उत्तर दिने उत्तर त मैले इन डिटेलमा क्लासमा भनिसकेको छु है। तलको क्वेसन देखेर छ, तल क्वेसन केही छैन, म जान्छु क्रमवाइज जान्छु, देखिन्छ नातिनुहोस्। अहिले राखेकै त्यति नै हो, राखेकै तपाईँको 6वटासम्म हो। अब 6वटा क्वेसनमा के भनेको छ यहाँ, म व्याख्या गर्ने होइन, त्यसको व्याख्या मैले इन डिटेलमा क्लासमा गरेको छु। तपाईँलाई थाहा छ नि व्याख्या इन डिटेलमा के छैन र त्यो क्लासमा के छैन र मैले राखेको के दिएको छुइनँ र मैले डिटेल दिएको छु। क्लासमा मैले फर्स्ट खण्डदेखि थर्ड खण्डसम्म मैले आफैले क्लास लिएको छु। फर्स्ट खण्डदेखि थर्ड खण्डसम्मको चाहिँ क्लास टोटल भिडियो रेकर्डेड क्लास बनाएको छु। त्यो रेकर्डेड क्लासमा चाहिँ नभएको कुरा केही पनि छैन। त्यो यदि भेट्टाउनु भयो भने त्यो तपाईँले चाहिँ पढ्नु भएको छैन भन्ने बुझ्छु। चाहिने कुरा त्यही छ, सबै कुरा त्यही छ, ए टु जेड कुरा राखिदिएको छु, तरिका त्यही राखेको छु, मेथड त्यही राखेको छु, शैली अझ मैले त्यति हो र स्पेशल कमान्डो क्लास बनाएको छु मैले। खरिदार तथा सुब्बालाई दुईटैलाई हुने, खरिदार तथा सुब्बालाई दुईटैलाई हुने कमान्डो क्लास छ जुन, त्यो स्पेशल खरिदारलाई गरेको त्यो चाहिँ स्पेशल खरिदारलाई गरेको हो। तर त्यो खरिदारकै क्लासमा पनि स्पेशल के छ भन्दा पुरै मोडालिटी त्यही छ। कस्तो मोडलको क्वेसन आउँदा कसरी डिल गर्ने पुरै छ। खरिदारको कमान्डो क्लास त्यो हाम्रो धेरैभन्दा धेरै साथीहरूले लिइ पनि सक्नुभयो। धेरैभन्दा धेरै लिएर चाहिँ धेरै इफेक्टिभ हो सर, बल्ल अब चाहिँ सबै 17वटा क्वेसन गर्न सक्छौँ भनेर म्यासेज गर्नुहुन्छ मलाई, त्यो खुसी लाग्छ। ताकि त्यहाँ 17वटै क्वेसन गर्न सक्ने नै छ, 17वटा क्वेसन हल गर्न सक्ने नै गरिराखेको छु मैले। त्यसमा मैले यो क्वेसन बुझेन भन्ने कुरा केही छैन हो। धेरैभन्दा धेरै साथीहरूले मलाई मेसेज गरेर भन्नुहुन्थ्यो सर वास्तवमा यो कमान्डो क्लास पढेर वास्तवमा पो लोकसेवा के भन्ने कुरा बुझ्यो, यस्तो पो रहेछ भन्नुहुन्थ्यो। ताकि मैले त्यो सहित त्यसमा दिएको छु। 85वटा क्वेसनको छलफल गरिदिएको छु त्यहाँ। र त्यो त्यसका अलावा चाहिँ मोडालिटी 18-20वटा चाहिँ मोडालिटी 18-20वटा चाहिँ ट्याक्टिक्सहरू तरिकाहरू दिएको छु त्यहाँ। त्यो तरिकाले प्रष्ट तरिकाले भिजुअल हुने गरी देखिने गरी फिल हुने गरी नै दिएको अवस्था छ। त्यो भएर धेरै प्रभावकारी छ। र यो अब यहाँ क्वेसन चाहिँ प्रत्येक क्वेसन चाहिँ जुन मैले क्लासमा तपाईँलाई दिएकै छु, क्लासमा जुन भनेकै छु फर्स्ट खण्डदेखि लास्ट फर्स्ट खण्ड सेकेन्ड खण्ड थर्ड खण्डको मैले सिंगल मेरो आफ्नै चाहिँ भिडियो क्लास छ, त्यसमा चाहिँ सबै कुरा राखिदिएको छु। त्यहाँ चाहिँ डिटेल पाउनुहुन्छ। 1 नम्बर क्वेसन के भन्छ भने विश्व मानचित्रमा नेपालको चिनारी। म यसको उत्तर दिने होइन, आइडिया मात्र। यो विश्व मानचित्रमा नेपालको चिनारी भनेको मान्छे झुकिन्छ कहिलेकाहीँ नेपालको अवस्था भनेको के हो, विश्व मानचित्रमा नेपालको चिनारी के हो भन्ने। त्यो विश्व मानचित्रमा नेपालको चिनारी भनेको अवस्था पनि हो, नेपालको भौगोलिक अवस्थिति पनि चिनारी हो। भनेको विश्वले नेपाललाई कसरी चिनाएको छ त भनेको यो अवस्थित कहाँ छ त्यो पनि चिनारी हो, कति क्षेत्रफल छ त्यो पनि चिनारी हो, गौतम बुद्धको देश हो त्यो पनि चिनारी हो, सगरमाथाको देश हो त्यो पनि चिनारी हो, वीर गोर्खालीको देश हो त्यो पनि चिनारी हो, यति अच्छा यति देशान्तरमा छ यो पनि चिनारी हो, यसको प्रमाणिक सबै यो पनि चिनारी हो, यो समुद्र सतहबाट यति टाढा छ यो पनि चिनारी हो, र यो चाहिँ तिब्बतमा चीन र चारतिर भारतले घेरेको छ यो पनि चिनारी। ल रस के भन्नु मैले चिनारी त्यस्तो चिनारीमा भौगोलिक अवस्थिति लेख्ने चिनारी भने छुट्टै हो भन्नु होला। त्यो भौगोलिक अवस्थिति पनि आफैमा चिनारी हो, भौगोलिक अवस्थिति पनि आफैमा के हो चिनारी। जस्तो नेपालको पशुपतिनाथको अवस्थिति लेख भन्दा के लेख्नुहुन्छ, नेपालको पशुपतिनाथको अवस्थिति लेख भन्दा नेपालको 3 नम्बर प्रदेशको काठमाडौँ जिल्लामा अवस्थित छ भन्नु पनि त्यो अवस्थिति हो। र चिनारी पनि त्यही हो, चिनारी पनि नेपालको काठमाडौँ जिल्लाको पार्श्व क्षेत्रमा अवस्थित छ। ल रस त्यही भएर चिनारी भनेको नै अवस्थिति पनि आउँछ र साथै अवस्थितिका भाइ अन्य पनि त्यसलाई चिनारी। त्यसपछि यहाँ प्राचीन हो यहाँ हो त्यहाँ हो सबै। त्यसैले विश्व मानचित्रमा नेपालको चिनारी भन्दा के लेख्ने, नेपालको अवस्थिति पनि लेख्ने, गौतम बुद्धको देश, सगरमाथाको देश, शान्तिको देश, अक्षर यति, देशान्तर यति, प्रमाणिक सबै यति, समुद्रबाट यति दूरी र तिब्बत र भारतको बीचमा काम खत्म है। ओके, यसको कन्क्लुजन चाहिँदैन थियो। अब यो जल सम्पदाको परिचय दिए यसको महत्त्व यो भन्ने कुरै छैन। जल सम्पदा के हो भन्ने कुरा तपाईँलाई थाहा छ। जल सम्पदा भने के हो, जल सम्पदा भने के हो, जलको समष्टिगत भागलाई, जलको समष्टिगत क्षेत्रलाई जल सम्पदा भनेको चाहिँ खोला नाला नदी ताल तलैया खुला हिमताल कुण्ड र समुद्रको समष्टिलाई नै जल सम्पदाको नामले चिनिन्छ। जल सम्पदा एउटा प्राकृतिक सम्पदा हो। यो जल सम्पदा जीवन रक्षाको, व्यक्ति प्राणी वनस्पतिको चाहिँ जीवन रक्षाको एउटा के हो यो। अब यही लेख्ने, अब यसको महत्त्व त जति पनि लेख्न सकिन्छ, यी मैले भनिराख्ने कुरा छैन। र अनिवार्य कन्क्लुजन चाहिएको, यसको लागि अनिवार्य के चाहिन्छ, कन्क्लुजन चाहिन्छ भनेको एक लाइन जन सम्बन्ध लेख्ने र महत्त्व पनि लेखेर चाहिँ एन्डिङ गर्ने। अनि राष्ट्रिय निकुञ्जको परिचय दिँदै यसको महत्त्व यो झन् सजिलो छ। राष्ट्रिय निकुञ्जको परिचय दिने के हो, राष्ट्रिय निकुञ्ज यो भनिराख्नु पर्दैन। राष्ट्रिय निकुञ्ज के भन्ने कुरा हुन्छ, के हो त राष्ट्रिय निकुञ्ज भनेको राष्ट्रले चाहिँ जीव जन्तु प्राणी वनस्पतिको संरक्षण गराउनका लागि तोकेको निश्चित स्थान तथा निश्चित क्षेत्रलाई के भनिन्छ, राष्ट्रिय निकुञ्जका नामले चिनिन्छ हैन। त्यसै विशेष गरी वन वनस्पति जीव जन्तु प्राणी वनस्पतिको चाहिँ रक्षा गर्नका लागि स्थापित गरेको नेपालमा 12वटा चाहिँ राष्ट्रिय निकुञ्जहरू रहेका छन्।
र नेपालमा सबभन्दा पहिले 2030 सालमा स्थापना भएको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। र त्यसपछि आएर चाहिँ 2047 सालमा स्पष्ट भएको स्थापित भएको बाँके राष्ट्रिय निकुञ्ज कान्छो निकुञ्ज हो। त्यसपछि आएर ठुलो यो सानो यो हिमालमा पर्ने यो गफ दिन सक्नुहुन्छ। अब यसका महत्त्व त भनिराख्नु पर्दैन। वन जङ्गलको महत्त्व लेख्नुहुन्छ, राष्ट्रिय निकुञ्जको महत्त्व भनेको वनको महत्त्व लेख्यो भने हुन्छ, जैविक विविधताको महत्त्व त्यो चाहिँ जैविक विविधताको महत्त्व लेख्यो भने हुन्छ। यसले बाढी पहिरो भुजेका कुराहरू, जीवजन्तु प्राणीको रक्षाका कुराहरू, कच्चा पदार्थको चाहिँ प्रवर्धनका कुराहरू, वनको संरक्षणका कुराहरू, प्राकृतिक स्रोत साधनको संरक्षणका कुराहरू, प्राकृतिक सुन्दरताका कुराहरू, पर्यटन प्रवर्धनका कुराहरू, मानव अस्तित्वमा प्रतिकूल असर नपार्ने कुराहरू, जैविक विविधतालाई प्रतिकूल असर पर्न नदिने कुराहरू, यी यसका महत्त्व अनिवार्य कन्क्लुजन अनिवार्य है। त्यसपछि आएर त्यो अघि भगवान विष्णुका अवतार भनिसकेँ मैले, मत्स्यकुटमा वराह नृसिंह भवरस तथा परशुराम रामकृष्ण बुद्ध कल्की भया तथा अघि नै भनिसकेँ मैले 10वटा अवतार। त्यसलाई म व्याख्या विशेष नेपालका पर्यटन क्षेत्रका समस्या, यो तपाईँलाई मैले समस्या जान्ने तरिका सिकाएको छु, क्लासमा थाहा छ नि। 4वटा मोडल सिकाएको छु मैले, कुनै पनि चिजका समस्या जान्ने 4वटा मोडालिटी सिकाएको छु। 4वटा मोडालिटी भनेको एउटा जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनु पर्ने हो त्यो हुनु, अर्को चाहिँ उद्देश्यलाई उल्ट्याउने, अर्को गुणलाई उल्ट्याउने, अर्को नीति संस्था व्यक्ति प्रक्रिया स्रोत साधन। कति डिटेलमा क्लासमा लेखेको छु थाहा छ नि, हेर्नु होला नि। हो अब पर्यटन क्षेत्रका समस्या लेख भन्दा कसरी लेख्ने भन्दा सिधै समस्या गुटुङटुङ लेख्ने होइन। सबभन्दा पहिले पर्यटन क्षेत्र के हो, 1-2 लाइन पर्यटन लेख्नु पर्यो, 1-2 लाइन पर्यटन लेखिसकेपछि अनि बल्ल पर्यटन क्षेत्रका के समस्या। पर्यटन भने के हो, घुमफिर मनोरञ्जन मनोरञ्जन लगायतका विभिन्न किसिमका क्रियाकलापका लागि घुमफिरको अवस्थालाई नै पर्यटन भनिन्छ भने त्यो पर्यटनसँग सम्बन्धित व्यवसायले पर्यटन व्यवसायका नामले चिनिन्छ। र नेपालको समष्टिगत पर्यटनका समस्या निम्न छन् अनि समस्या लेख्न सक्नुहुन्छ। अन्तिममा कन्क्लुजन लेख्ने। लास्टमा चाहिँ ऊर्जा छ। लास्टमा के छ, ऊर्जा। यो ऊर्जा भने के, यो त सजिलै छ, ऊर्जा होइन ऊर्जा सङ्कट। यो ऊर्जा सङ्कट तपाईँलाई थाहा भएको कुरा छ के ऊर्जा सङ्कट। ऊर्जा भने यहाँ त ऊर्जा लेख्नु पर्यो, ऊर्जा सङ्कटको परिचय दिनु पर्यो, अरू होइन। ऊर्जा सङ्कटको परिचय दिने। ऊर्जा सङ्कट भने के भने आवश्यकता अनुसारको माग अनुसारको सप्लाई गर्न नसक्ने अवस्था नै के हो त ऊर्जा सङ्कट। ऊर्जा सङ्कट भने के भने मैले ऊर्जाको माग आवश्यकता अनुसारको केही सप्लाई गर्न नसकेको अवस्था नै के हो त ऊर्जा सङ्कट हो। यही ऊर्जा सङ्कट कि त्योभन्दा बाहेक अरू के ऊर्जा सङ्कट। ऊर्जा सङ्कट भने त त्यही होला नि, भनेको चाहिँ माग र आवश्यकता अनुसार के गर्न नसकेको अवस्था, सप्लाई गर्न नसकेको अवस्था नै ऊर्जा सङ्कट हो। नेपालमा 2065 साल पौष 9 गते र 2067 साल चैत्र 9 गते चाहिँ नेपालमा ऊर्जा सङ्कट घोषणा गरेको थियो। नेपाल विश्वमा धनी राष्ट्र, नदी नाला अर्थात् पानीका लागि धनी राष्ट्र भए तापनि नेपालमा बारम्बार ऊर्जाको सङ्कट यही लेख्ने। अनि त्यसपछि आएर यसका कारण र महत्त्व लेख्न सकिन्छ। कारण के हुन् भन्ने कुरा थाहा छ, उत्पादन नभएर हुन सक्छ, ठुला जलविद्युत आयोजना लगानी नगरेर हुन सक्छ, विदेशी लगानी भित्र हुन नसकेर हुन सक्छ, वैकल्पिक ऊर्जाको विकास गर्न नसकेर हुन सक्छ, ऊर्जा चुहावटलाई नियन्त्रण गर्न नसकेर हुन सक्छ, दिनानुदिन बढ्दो जनसङ्ख्याको कारणले गर्दा हुन सक्छ, अव्यवस्थित बसाइसकेको कारणले गर्दा हुन सक्छ, ऊर्जा व्यवस्थापनमा गर्ने प्रभावकारी नीति नभएका कारणले गर्दा हुन सक्छ होइन, ऊर्जा समाधानका प्रभावकारी उपाय नभएर हुन सक्छ, ऊर्जामा लगानी गर्ने धेरै इच्छा शक्ति नभएर हुन सक्छ, ऊर्जासँग सम्बन्धित नेतृत्व बलियो नभएर हुन सक्छ। जति हुन्छ यो समस्या भने समाधानको उपाय त्यसैलाई के गर्ने, उल्ट्याउने। ओके, यो बो छ। 7 नम्बरमा के छ सर, 7मा जाउँ त सर, मुनि जाउँ हजुर, 7 नम्बरमा जानु पर्यो हजुर, अलिकति यसलाई हो राइट हो। ओके, अब यो अघि नै हामीले भनिसक्यौँ हामीले नेपालको संविधानमा भएका के त मौलिक हक, नो व्याख्या नो विश्लेषण, सिधै लेख्ने। नेपालको संविधानमा भएको मौलिक हक, यसको कन्क्लुजन पनि चाहिएन, सिधै बिबी रास निने सूत्र के भयो, बिबी रास निने, सक्यो, बिबी रास निने, योभन्दा बढी छैन है, सक्यो। अनि त्यसपछि तपाईँको त्यहाँ के भइरहेछ भनेको चाहिँ संहिताको परिचय दिँदै यसका सिद्धान्त। यो त सजिलै छ। संहिता भने के हो थाहा छ नि, संहिता थाहा छ नि, संहिता भने के हो, संहिता भनेको वास्तवमा के हो भने देशलाई विभिन्न इकाइ विभिन्न उपइकाइमा विभाजन गरी शासन सञ्चालन गर्ने एउटा आधुनिक अवधारणा नै के हो, संहिता। अर्थात् एकात्मक राज्य प्रणालीलाई बहुराज्यमा, बहुसरकारमा, बहुराज्य होइन है, बहुसरकारमा, बहुराज्य होइन, फेरि बहुराज्य भने रङ हुन्छ। एकात्मक राज्य प्रणालीलाई बहुसरकारमा, बहुसरकार भने सरकार धेरै, फेरि बहुराज्य होइन बहुसरकारमा रूपान्तरण गर्ने पद्धति नै के हो त भन्दा संहिता। संहिता एउटा आधुनिक शासकीय प्रक्रिया तथा पद्धति हो। यो तरिकाले जान्ने, यो तपाईँलाई थाहा छँदैछ, यो जान्नुहुन्छ। अनि संहिताका सिद्धान्त थाहा छ, मैले तपाईँलाई सिद्धान्त सिकाउने तरिका सिकाएको छु। गुण जाने पहिले संहिताको गुण के हो, गुण जाने मैले सिद्धान्त जानिन्छ भने हो कि मैले तपाईँलाई मैले गुण सिकाएँ भने गुणबाट के जानिन्छ भने थिएँ, संहिताका गुण जान्ने सिद्धान्त जस्तो राज्य शक्तिको उचित बाँडफाँडको सिद्धान्त हुन सक्छ, स्थानीय स्वायत्त शासनको सिद्धान्त हुन सक्छ, पहिचान र सामर्थ्यको सिद्धान्त हुन सक्छ, आत्मनिर्भरताको सिद्धान्त हुन सक्छ, विवाद समाधानको सिद्धान्त हुन सक्छ, राष्ट्रिय एकताको सिद्धान्त हुन सक्छ, जनभावना कदरको सिद्धान्त हुन सक्छ, स्थानीय नेतृत्व सिद्धान्त। त्यसैले यो मैले तपाईँलाई प्रश्न सिकाएकै छु, यसमा गाह्रो छैन, सक्यो। कन्क्लुजन चाहिँ अनि आवश्यक छैन यसमा, किनभने तल सिद्धान्त छ, त्यही भएर चाहिँ आवश्यक छैन। नागरिक समाजको परिचय दिँदै यसको महत्त्व, यो त झन् सजिलो छ। नागरिक समाज भने के हो सबैले थाहा भएकै कुरा, के हो नागरिक समाज भने कुनै नयाँ समाज होइन। नागरिक समाज भनेको नागरिकहरूकै समूह हो। कुनै पनि क्षेत्र, कुनै पनि स्थान विशेषमा
है नागरिकहरूको जमातलाई नै नागरिक समाज भनिन्छ तर त्यो नागरिकको जमात हुँदैमा नागरिक समाज हुँदैन गैर राजनीतिक गैर प्रशासनिक र गैर नाफामूलक चरित्रले आफ्ना काम कारबाहीहरू गर्न गराउनका लागि स्थापित भएको व्यक्तिहरूको समन्वयको भन्दा नागरिक समाज अर्थात् नागरिक समाज भने त्यो समाज हो जसले व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थका लागि अनवरत प्रकारले काम गरेको हुन्छ नागरिक समाज भने त्यो समाज हो जुन गैर राजनीतिक गैर प्रशासनिक तथा गैर नाफामूलक तौरले राज्यका गतिविधिहरू सञ्चालन गरेको हुन्छ राज्यका गतिविधिहरू सञ्चालन गर्न वास्ताको भूमिका निर्वाह गर्छ त्यसरी सामने छ अब यसको महत्त्व भनेको नागरिक समाजको महत्त्व भनेको तपाईँ आफ्ना नागरिकको महत्त्व सम्झे पनि हुन्छ यसको महत्त्व त्यही हो तपाईँ नागरिक एकजना हो भने नागरिक हो भने दुईजना मिल्यो भने के हुन्छ नागरिक समाज तर दुईजना मिल्दैमा फेरि नागरिक समाज हुँदैन त्यहाँ चाहिँ तीनटा विशेषताहरू प्रयोग गैर राजनीतिक गैर प्रशासनिक र गैर नाफामूलक त्यसैले नागरिक समाजको महत्त्व जति पनि लेख्न सकिन्छ समाजमा शान्ति सुव्यवस्था कायम गर्नु राज्यले गरेका क्रियाकलापमा वास्तवको भूमिका निर्वाह गर्नु हेपेका पिल्सेका पछाडि परेका आवाजहरू बुलन्द उठाउनु सामाजिक समस्या समाधान गर्नु यो आफै जानिन्छ है कन्क्लुजन अनिवार्य भनेको नागरिक समाज एक अग्रगामी समाज हो नागरिक समाजको बहुउपयोगी महत्त्व रहेको हुन्छ यसले नराम्रा क्रियाकलापहरू निस्तेज गरी राम्रा क्रियाकलापहरू प्रवर्तन गर्दै समाजलाई समुन्नत बनाउन मद्दत गर्दछ सक्यो यो समावेशन पनि तपाईँलाई थाहा भएकै कुरा छ समावेशन भने के हो यो त भेरी सिम्पल छ नि समावेशन भने खास के हो भने यो म धेरै क्वेसनको व्याख्या गर्ने होइन किनभने यी सब प्रत्येकको मैले इन डिटेलमा छलफल गरिदिएको छु त्यही भएर फर्स्टमा मैले भनेको कुरालाई बहुत ध्यान दिने फर्स्टमा चाहिँ मैले जिके टाइप कानुन टाइप सोसल साइन्स टाइप भने जिके टाइप के कानुन टाइप के र सोसल साइन्स टाइपका के भने त्यो चाहिँ ख्याल गर्नु समावेशकरणको एकदम सजिलै जान्नुहुन्छ यसलाई मैले व्याख्या गरिनँ किनभने समावेशकरण भने राज्यका हरेक क्षेत्र तह र तबकामा राज्यभित्र बसोबास गर्ने प्रत्येक व्यक्तिलाई समावेश गर्ने कुरा अनि यसका विधि पनि तपाईँलाई थाहा छँदैछ विधि भने के हो कतिवटा कुन विधिबाट गर्न सकिन्छ थाहा छ नि समानुपातिक प्रतिनिधित्वको विधि हुन सक्छ आरक्षणको विधि हुन सक्छ सकारात्मक विभेदको विधि हुन सक्छ सशक्तिकरणको विधि हुन सक्छ क्षमता विकासको विधि हुन सक्छ सचेतनाको विधि हुन सक्छ कोटा निर्धारणको विधि हुन सक्छ कानुन उपचारको विधि हुन सक्छ धर्मनिरपेक्षताको विधि हुन सक्छ सामाजिक सुरक्षाको विधि यति धेरै छ यो कुरा जानिहाल्नुहुन्छ यसका लागि आवश्यक परेन नो कन्क्लुजन विधि मात्र लेख्ने कन्क्लुजन छैन यसले व्याख्या नलेख्ने लोकतन्त्रको परिस्थिति चाहिँ यसका तत्त्व यो अब के सिकाइराख्नु पर्यो लोकतन्त्र भने के हो लोकतन्त्र भने पनि प्रजातन्त्र भने पनि गणतन्त्र भने पनि उयो भने मैले क्लासमा भनेको छैन तपाईँलाई मैले हेर्नु त भिडियो क्लास हेर्नु भएको छैन लोकतन्त्र गणतन्त्र जनतन्त्र जे एउटै भनेको के हो लोकतन्त्र लोकहितका लागि लोक उन्नतिका लागि लोक प्रगतिका लागि सञ्चालन भएको शासन प्रणाली लोकतन्त्र अर्थात् जनताको हित जनताको उन्नति जनताको प्रगतिलाई आत्मसात गरी जनतालाई केन्द्रबिन्दुमा राखी सञ्चालन गरेको शासन पद्धति नै लोकतन्त्र अर्थात् यो शासनको चाहिँ आधुनिक अवधारणा यो प्रत्यक्ष लोकतन्त्र तथा अप्रत्यक्ष लोकतन्त्र गरी विशेष गरी दुई प्रकारको भनिन्छ यो त सामान्य छ तत्त्व भने अब के सिकाइराख्नु पर्यो मान्छेका तत्त्व के सिकाएको छ मैले केबाट मान्छे भन्छ हाट छाला मासु रगत र नसा पानीको तत्त्व के हो यस्तो हो भने लोकतन्त्रको तत्त्व के हो विधिको शासन होला पारदर्शी शासन होला जनसहभागिता होला बालिक मताधिकार होला कानुनी सर्वोच्चता होला शक्ति पृथककरण होला शक्ति सन्तुलन होला यो कुरा भन्ने कुरा छैन र यसका कन्क्लुजन चाहिँदैन अब नेपालको वर्तमानको संविधानको विशेषता यो तपाईँलाई के भन्ने त्यहाँ मैले वर्तमान संविधानका विशेषता भनेर तपाईँलाई चाहिँ झन्डै क्लासमा 30वटा चाहिँ स्पेसल 30वटा स्पेसल विशेषता नै 30वटा चाहिँ विशेषता भनेको नेपालको संविधानमा भएका नेपालको संविधानमा लेखेका नेपालको संविधानमा अंगीकार गरेका जे विशेष छन् त्यो सब विशेषता सब लाग्नु व्याख्या है अब तल 13 नम्बरमा छ झन् सजिलो छ के छ 13 नम्बरमा कति चिज छ अभिलेख व्यवस्थापनको परिचित यसको चक्र बनाउनुहोस् यो त थाहा छ अभिलेख व्यवस्थापन अभिलेख भने के हो व्यवस्थापन मैले तपाईँलाई अभिलेख व्यवस्थापन पढाउँदा कार्यालय व्यवस्थापन पढाउँदा मैले फ्रेस व्यवस्थापन कोठा व्यवस्थापन बाटो व्यवस्थापन कति व्यवस्थापन सिकाएको छु यहाँ चाहिँ व्यवस्थापन भने के हो सबैले अभिलेख भनेको कार्यालयमा भएका सम्पूर्ण लिखित तथा लिखित डकुमेन्टलाई अभिलेख भनिन्छ र ती अभिलेखताहरूको प्रभावकारी वैज्ञानिक व्यवस्थित व्यवस्थापन गर्नु नै अभिलेख व्यवस्थापन हो अर्थात् यो कार्यालय व्यवस्थापनको एक प्रमुख आधार स्तम्भ हो यो त सिकाएकै छु चक्र भनेको 4वटा छन् 4वटा प्राप्ति विकास उपयोग र सम्वर्धन प्राप्ति विकास उपयोग र सम्वर्धन 4वटा मात्र एमएम जोन्सनले चाहिँ 4वटा दिएका छन् त्यही प्राप्ति विकास उपयोग र सम्वर्धन र त्यसको बारेमा दुई लाइन लेख्ने दुई लाइन एक लाइन लेख्ने दुई लाइन लेख्ने 8वटा लाइन हुन्छ काम खतम सञ्चारका प्रकार र माध्यम भनिएको छ यसको कन्क्लुजन चाहिने सिधै प्रकार विभिन्न आधारमा विभिन्न प्रकार मैले मान्छेका प्रकार 17वटा पढाएको थिएँ क्लासमा याद छ नि लिनु भएको छ नि क्लास सुन्नु भएको छ नि त्यही भएर सञ्चारलाई पनि विभिन्न आधारमा विभिन्न प्रकारमा औपचारिक औपचारिक अनौपचारिक प्रवाह हुने दिशाका आधारमा माथिबाट तल तलबाट माथि र सिधा होइन विभिन्न आधारमा भनेको छु संलग्नताको आधारमा भनेको छु मैले उचित प्रतिक्रियाको आधारमा एकरो तथा दोहोरो भनेको छु मैले शब्द प्रयोगको आधारमा शाब्दिक गैर शाब्दिक भनेको छु मैले यो प्रकार भयो र माध्यम भने के भनेको थिएँ मैले प्रश्न लिखित माध्यम मौखिक माध्यम सामाजिक सञ्जालको माध्यम विद्युतीय माध्यम त्यसपछि आएर चाहिँ अनलाइनको माध्यम 6वटा भनेको छु मैले 6वटा के भने लिखित माध्यम मौखिक माध्यम विद्युतीय माध्यम त्यसै के भनेको छु मैले सामाजिक सञ्जालको माध्यम त्यसै के भनेको छु मैले माध्यमहरु पनि छन् के हुन् के माध्यम 5 कि 6वटा माध्यम भनेको छु त्यो तपाईँले माध्यम लेख्दा चिठी पत्र फर्म फाइल चिठी पत्र रेडियो टेलिभिजन यसरी नलेख्नु सुनेको छु मैले तपाईँलाई प्रश्न भनेको छु एउटा लिखित माध्यम लेखेर गरेँ अर्को मौखिक माध्यम मौखिक गरेर अर्को चाहिँ विद्युतीय माध्यम विद्युतको माध्यम भने अर्को चाहिँ छापा माध्यम छापेर हुने 4टा भएन अर्को चाहिँ त्यसपछि आएर सामाजिक सञ्जालको माध्यम अर्को अनलाइन माध्यम 6वटा त्योभन्दा बढी
अनि नेपालमा सरकारी लेखामा भएका कमजोरी कमी कमजोरी तपाईँलाई मैले कसरी सिकाउँछु कमी कमजोरी जान्ने तरिका त 4वटा तरिका सिकाउँछु नि क्लासमा स्पेसली जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनुपर्ने हो त्यो जे गर्नुपर्ने हो त्यो गर्नु र जे नगर्नुपर्ने हो त्यो नगर्नु होइन जे हुनुपर्ने हो त्यो नहुनु जे नहुनुपर्ने त्यो हुनु त्यही सिकाएन अर्थात् गुणलाई उल्ट्याउन सुनाएन अर्थात् उद्देश्यलाई उल्ट्याउन सुनाएन अर्थात् नीति संस्था व्यक्ति प्रक्रिया स्रोत साधन 5वटा रेडिमेड लेखा सम्बन्धी नीतिको कमजोरी नीति लेखा सम्बन्धी संस्थाको कमजोरी लेखा सम्बन्धी व्यक्ति लेखा सम्बन्धी प्रक्रिया लेखा सम्बन्धी स्रोत साधन यही होइन र कमजोरी जाने के जानिन्छ सुधारको उपाय त्यही नीति संस्था व्यक्ति प्रक्रिया स्रोत साधनलाई सुधार त्यसलाई सुधार्नु र कन्क्लुजन यसको चाहिन्छ भनेको लेखामा भएका विभिन्न किसिमका कमी कमजोरी रहेका हुन्छन् ती कमी कमजोरीलाई समयमै सुधार गर्न सकेको खण्डमा लेखाको महत्त्व बढ्न गई लेखाकै कारणबाट आर्थिक सुशासन कायम गरिन्छ सक्यो अनि प्रत्यक्ष गरेर अप्रत्यक्ष गरेर बिचका भिन्नता यो भिन्नता लेख्दा के बनाउने यो भिन्नता बनाउँदा के गर्नु पर्यो भने साथी हो कोलुम अनिवार्य प्रत्यक्ष अप्रत्यक्ष सिधै 5 नम्बरको छ कम्तीमा 5वटा बुँदा लेख्दा 10वटा हुन्छन् 5वटा यहाँ 5वटा यहाँ 10वटा हुन्छ एउटा करको भार तथा असर एउटामा पर्छ प्रत्यक्ष करको भार तथा असर फरकमा पर्छ प्रत्यक्ष वास्तविक करदाता कानुनी करदाता एउटै छ प्रत्यक्ष वास्तविक करदाता र कानुनी करदाता फरक पर्छ भने प्रत्यक्ष करदातालाई करतिरको भान अनुभूति हुन्छ प्रत्यक्ष करदातालाई करतिरको भान अनुभूति हुँदैन अप्रत्यक्ष करदाताले अर्कोमा भार वहन गर्न सक्दैन सार्न सक्दैन प्रत्यक्ष अर्कोमा भार वहन गर्न सक्छ अप्रत्यक्ष 4वटा भयो अनि आयकर सम्पत्ति कर सवारी साधन कर उदाहरणका लागि भन्सार अन्तःशुल्क मूल्यवृद्धि कर उदाहरणका लागि ल काम 5वटा बुँदा लेख्नु भने 10वटा हुन्छन् 5वटा यता 5वटा 5 नम्बरलाई काफी सक्यो नो कन्क्लुजन चाहिँदैन लास्ट वन सार्वजनिक सेवा प्रभावको परिचय दिँदै यसका किसिम र यसको महत्त्वबारे मैले अघि फर्स्टमै भनेको क्वेसन मैले उदाहरणै त्यसैको दिएको 5 नम्बरमा राखेर भनेको थिएँ मैले कि र 10 नम्बरमा पनि हुँदा के हुन्छ त्यही हुन्छ 10 नम्बरमा राख्दा लाग्छ 10 सार्वजनिक सेवाको परिचय दिँदै भनेको छ यहाँ 4 नम्बर भनेको छ त्यही भएर 4 नम्बरलाई झन्डै 1 पेज के लेख्नु पर्यो सार्वजनिक सेवाको परिचय किनभने 4 नम्बर छ नि 4 नम्बर भनेको त 5 नम्बरका लागि लेखे जस्तै हो नि झन्डै 1 पेज पुरा झन्डै 1 पेज पुरा लेख्ने 1 पेज पुरै लेख्ने झन्डै होइन 1 पेज पुरै लेख्ने सार्वजनिक सेवाको परिचय अलिकति कम लेख्ने 1 पेज अलिकति किनभने त्यहाँ 4 नम्बर छ आधी पेज भन्दा बढी भनेको झन्डै पुग्न 1 पेज लेख्ने सार्वजनिक सेवाको परिचय अनि त्यसपछि पल्टाएर चाहिँ त्यसको चाहिँ यसका नै किसिम भने तपाईँलाई थाहा छ पनि आमा कम पशुको व्यय 11वटा लाइन भइसक्यो पनि आमा कम पशुको व्यय क्लासमा इन डिटेलमा भनेको छौँ पनि आमा कम पशुको व्यय 11 लाइन गइसक्यो रह्यो महत्त्व र त्यसपछि भन्दा तल चाहिँ के लेख्ने महत्त्व लेख्ने महत्त्व चाहिँ 3 नम्बरको छ कम्तीमा चाहिँ कति 9-10वटा चाहिँ महत्त्व लेख्ने कन्क्लुजन अनिवार्य कन्क्लुजन भनेको सार्वजनिक सेवा सार्वजनिक सरोकारको विषयवस्तु सार्वजनिक सेवा विभिन्न प्रकार तथा किसिमका हुने गर्छन् सार्वजनिक सेवाको महत्त्व बहुआयामिक हुन्छ र यसकै महत्त्वको कारणले गर्दा राज्य सरकार र जनता बीचको सम्बन्ध स्थापित भई सुशासन कायम गर्न मद्दत हुन्छ लानुहोस् ओके मैले तपाईलाई यो 45 मिनेट मैले र्यापिडली भने मात्र हैन तर मैले यो पछि क्वेशनको एन्सर भन्दा पनि तपाईलाई चाहिँ बहुत फ्रुटफुल के हो भन्दा फर्स्टमा भने आज तपाईहरुसँग भेटघाट गर्ने हाम्रो भेट्ने गर्ने इच्छा नै धेरै साथीहरुसँग प्रत्यक्ष कुराकानी गरौँ भन्ने हाम्रो इच्छा नै त्यसैले तपाईका कुरा सुन्ने हो म अब तपाईका कुरा सुन्ने हो खास यो त मैले भन्ने कुरा भने 3 किसिमका क्वेशन आउँदा रहछन् जीके टाइप कानुन टाइप तथा सोशल साइन्स टाइप यसलाई मैले इन डिटेलमा छलफल गरिसके र यी क्वेशन त नर्मल छन् भइहाल्छ यी क्वेशनको त प्रत्येकको व्याख्या क्लासमा गरेकै छौं अब मैले तपाईहरुसँग प्रत्यक्ष कुराकानी गर्न इच्छा भएर तपाईका केही जिज्ञासाहरु लिन चाहना भएर तपाईहरुका भावनाहरु बुझ्ने चाहना भएर नै हामी प्रत्येक क्लासमा आएका हौं सर अब उहाँहरुलाई चाहिँ अनम्युटको सुविधा दिउँछु उहाँहरुलाई अनम्युटको सुविधा दिएर चाहिँ उहाँहरुले राख्न पाउने कुरा उहाँहरुलाई अब अनम्युटको सुविधा दिएर अब उहाँहरुले राख्न पाउने कुराहरु ल अब सर उहाँहरुलाई बोल्ने मौका दिनु पर्यो र अब उहाँहरुसँग प्रत्यक्ष उहाँहरुका जिज्ञासा हामी अब सुन्छौं संयुक्त रूपमा दोहोरो संवाद गर्छौं ओके अनम्युटको सुविधा दिइसक्नु भएको छ ल सम्पूर्ण साथीहरुलाई अब स्वागत छ अब यो हाम्रो अन्तर्क्रियात्मक क्लासमा चाहिँ अघि मैले एकहोरो भने एकहोरो भन्दा पनि फ्रुटफुल भयो होला किनभने मैले कस्ता खालका कुन मोडालिटीका आउँछन् भनेर भने ध्यान दिनुभयो होला अब तपाईहरुलाई व्यक्तिगत रूपमा जिज्ञासा अब तपाईहरुसँग केही मिनेटमा तपाईहरुसँग व्यक्तिगत रूपमा छलफल व्यक्तिगत रूपमा अन्तर्क्रिया गर्छु ल कसैलाई केही सोध्न मन छ कसैलाई केही छलफल गर्न मन छ कसैलाई केही भन्नु मन छ कसैका केही खुल्दुली छन् कसैका केही जिज्ञासा छन् भने अब हामी प्रत्यक्ष संवाद गरौँ ओके ल प्लिज भन्नुस् सर आरपी सर राम सर नमस्कार हजुर सर नमस्कार नमस्कार सर म सुभाष बोल्दैछु सर सर नमस्कार हजुर नमस्कार सर सर यहाँ यो हाम्रो होस्टले मात्रै अनम्युट गर्ने अप्सन थियो कि सर यहाँ अलिकति के भयो भने इन्टरनेट गएको भएर 2 मिनेट टाइम लाग्ने भयो सर अरु कन्टिन्यू गरौँ त्यसपछि फेरि यसमा ब्याक आउँला सर ए हस् हुन्छ हजुर हुन्छ सर हुन्छ सर इन्टरनेट गयो कि हाम्रो कृष्णजी होस्ट हुनुहुन्थ्यो ए हजुर सर लगइन गर्दिनु ए हुन्छ हजुर हुन्छ ल
पक्कै पनि फ्रुटफुल होला, तपाईँलाई पक्कै पनि प्रभावकारी भयो होला। त्यहाँ मैले कुन कुन पढ्ने, कुन कुन नपढ्ने, कुन कुन भेरी इम्पोर्टेन्ट, कुन कुन इम्पोर्टेन्ट, कुन कुन कम इम्पोर्टेन्ट, कुन कुन छुँदै नछुने, त्यसरी चाहिँ प्रश्न पारिदिएको छु। ओके, धेरै धेरै धन्यवाद। ल म्यासेजमा लेख्न पाउनुहुन्छ साथीहरू, म्यासेजमा जसरी कविता बहिनी लेख्नुभयो त्यसरी लेख्न पाउनुहुन्छ प्लिज। आरपी सर अब अनम्युट गर्न सक्नुहुन्छ है सबै ए साथीहरू। ओके सर, ओके ल अब सर उहाँहरूलाई अनम्युट गर्छु सर थ्याङ्क यू सर, धन्यवाद। थ्याङ्क यू सो मच हजुर। अब उहाँहरूलाई अनम्युट अब बोल्न पाउनुहुन्छ उहाँहरूले पनि प्लिज। ल साथीहरू अब तपाईँहरूले चाहिँ आफैले पनि बोल्न पाउनुहुन्छ, ल प्लिज सोधौँ। ओके साथीहरू तपाईँहरूले बोल्न पाउनु भएको छ कि छैन? बोल्न पाइन्छ? बोल्नुहोस्। बोल्न पाउने सुविधा छ नि? अनम्युट गरेर बोल्न सक्नुहुन्छ साथीहरू। सम्पूर्ण साथीहरूले अब आफैले अनम्युट गरेर अनम्युट गर्ने त्यहाँ अनम्युट गर्ने म्युट गर्ने त्यहाँ बटनमा क्लिक गर्नुहोस्, अनम्युट गर्नुहोस् अनि बोल्न पाउनुहुन्छ है। यही छ प्लिज भनौँ। म्युट अनम्युट गर्ने सुविधा पाउनु भएन कि? पक्कै पनि त्यहाँ म्युट भन्ने एउटा सिम्बल छ, त्यसमा थिच्दाखेरि अनम्युट हुन्छ। ओके खै सर नमस्कार। प्लिज नमस्कार हजुर। एउटा के समस्या हुन्छ भने नि एन्सर लेख्दै गयो अनि एन्सर सकिने बेलामा बल्ल त्यो क्वेसनले खोजेको एन्सर यो हो भन्ने बल्ल दिमागमा आउँछ कि त्यो जहिले पनि प्रत्येक प्रश्नहरूको एन्सर यही हो भनेर सुरु गरेपछि अन्तिममा बल्ल त्यसको मेन एन्सर चाहिँ ध्यानमा आउँछ कि अनि फेरि त्यो पनि लेख्न थाल्दाखेरि टाइम म्यानेजमेन्ट नहुने। ल त्यसको समाधान एकदम मसँग छ, त्यसको समाधान मसँग छ। अहिलेदेखि नै लेख्ने बानी भयो भने त्यो तपाईँलाई जाँचमा प्रब्लम हुँदैन। अहिलेदेखि लेख्ने बानी भने एकैचोटि जाँचमा लेख्दा जब जाँचमा क्वेसन लेखेर भ्याउनुहुन्छ बल्ल तपाईँको दिमागमा आयो। तर यदि अहिले नै लेख्नुभयो भने के हुन्छ? अहिले लेख्नु भने दिमागमा आयो, ए आयो, अब तपाईँको अन्तिम फाइनल एक्जाममा त त्यो त अहिले दिमागमा सेट हुन्छ नि। त्यसैले लेख्ने बानीको विकास गर्नुहोस्। अहिले लेख्ने बानीको विकास नगरेर एकैचोटि जाँचमा त्यस्तो भयो भने बर्बाद भयो। तर अहिले तपाईँले लेख्ने बानीको विकास गर्नुभयो भने अहिले लेख्दाखेरि सम्झ्यो भने त अहिले सम्झ्यो त भइगयो त। आखिर लेख्न त अन्तिम जाँच भयो। त्यही भएर अहिले मजाले सम्झनु भयो भने अहिले सम्झेका कुरा छन् भने त मजाले सकिहाल्छ अहिले। त्यही भएर चाहिँ अहिले लेख्ने बानीको विकास हो भने लेखेर भ्याउने बित्तिकै तपाईँको दिमागमा आए पनि लेखेको अर्को दिन दिमागमा आए पनि भयो, किनभने तपाईँले त जाँचमा हो नि लेख्ने। त्यसैले चाहिँ अहिले लेख्ने बानीको विकास गर्नुहोस्। धेरै धेरै धन्यवाद बहिनी, एकदमै ठिक छ, खुसी लाग्यो। अनि एकजना साथीले के भन्नुभएको छ यहाँ, नासु नेपाल सरकारको ओके उहाँले नै चाहिँ वन्डरफुल आइडियाज आर गिभन, सो आई लाइक टु थ्याङ्क आरपी सर एन्ड ओके सबै तिमीलाई भन्नुभएको छ, धन्यवाद तपाईँलाई भेरी भेरी, तपाईँलाई चाहिँ थ्याङ्क यू, एकदम ठिक छ बहिनी। बुझ्नुभयो नि कुरा, बुझ्नुभयो नि कुरा? तपाईँले चाहिँ भने नि अहिले लेख्ने बानीको विकास भयो भने अहिले तपाईँले आज लेखेको राति सम्झे पनि आनन्द, राति सम्झे पनि भयो। तपाईँले लगत्तै लेखेको सक्ने बित्तिकै सम्झने होइन कि अहिले दिउँसोमा लेख्नु भएको छ, राति सपनामा लेख्नुभयो भने फाइन, तर सपनामा लेख्यो भने अब फाइनल जाँचमा त लेख्न पाउनुहुन्छ नि। त्यसैले लेख्ने बानीको विकास गर्नुहोस्, एकदम यो समस्या दूर। राइट, नेक्स्ट क्वेसन प्लिज। सर नमस्ते। नमस्कार हजुर, नमस्कार सर। यो समसामयिक खण्डमा जिके पढ्दाखेरि चाहिँ अब त्यसको डाटाहरू धेरै छ सर। अब त्यो अब छितिमिति याद नहुने खालको पनि छ, त्यसलाई चाहिँ कसरी याद गर्ने सर? ओके ओके सुन्नुहोस्, समसामयिक, त्यो समसामयिक भन्दैमा तपाईँ तर्सदैन। समसामयिकमा जिके डर लाग्ने कुरा हो, त्यो त समसामयिक भने डर लाग्ने होइन नि। जस्तो अहिले के गेम भइरहेछ, अहिले चाहिँ फुटबलको के गेम भइरहेछ भन्नु त, के चाहिँ गेम भएको छ? अहिले युरो कप पनि भएको छ, कोपा अमेरिका पनि हुँदैछ सर। ल ठिक छ, अहिले चाहिँ युरो कप भइरहेछ, अहिले चाहिँ युरो कप। तपाईँलाई समसामयिक भने के हो भने अब युरो कपको चाहिँ फाइनल कसले जित्यो, दोस्रो कुन भयो, घाइते भएको कुन थियो, टाउको कसको फुटेको थियो भनेर सोध्यो भने त्यो गाह्रो भयो। तर तपाईँलाई सोध्ने भने युरो कपको बारेमा लेख। अब युरो कपको बारेमा त गफ दिन सकिन्न। युरो कप यो टाइममा भएको छ, युरो कपमा यो देश समावेश भएका छन्, युरो कपमा चाहिँ यो नियमहरू स्थापित गरेको थियो, युरो कपका कारणले गर्दा त्यहीबाट छनौट भएर भोलि विश्वकपका लागि आधार तय गर्छ। त्यो त गफ दिने हो नि। यसका लागि अङ्क त्यति आवश्यक छैन, यो त लेख्ने हो, त्यो त लेख्ने हो, त्यो त विषय हो। जिकेमा ठ्याक्कै लेख्नु पर्ने भए पो गाह्रो हुन्छ। यो त समस्या भने पनि त्यसको बारेमा लेख्यो भने होइन। यसले गर्दा ती खेलाडीहरूलाई चाहिँ हौसला दिएको छ, यसले गर्दा चाहिँ विश्व अहिले रङ्गमञ्चमय भएको छ, लेख्न पाइन्न। यसका कारणले गर्दा ध्यान अहिले चाहिँ युरोपतिर खिचेको छ। ल राइट, बुझ्यो? अनि सर अनि एउटा अर्को सर, म नयाँ भर्खरै लोकसेवाको तयारी सुरु गर्दैछु सर। हजुर। अब यो एकै टपिकलाई चाहिँ डिटेल बुझेर अगाडि बढ्दा ठिक होला कि सर? पहिला सरसर्ती सबै टपिकलाई सर्फेसली बुझ्यो अनि त्यसलाई रिपिट डिटेल पढेर यसरी पढ्दा प्रभावकारी होला? यसका लागि सबै यतै भएर त ओटिसले यो व्यवस्था ल्याएको।
अब एक क्लास भए एकैचोटि क्लास हुन्छ, सर पढाएर गएर जानुहुन्छ, भुल्यो। त्यही भएर ओटिएसमा चाहिँ यो क्लासभन्दा फ्रुटफुल हुने गरी रेकर्ड गरेको छ। त्यो तपाईँले त्यो भिडियो 20 पटक हेर्न पाउनुहुन्छ। एउटै क्लास 20 पटक, खाना खाने बेला, खाना पकाउने बेला, टोयलेटमा बस्ने बेला पनि सुन्न पाउनुहुन्छ। त्यो तपाईँलाई यो त यति राम्रो छ कि एउटा भिडियो 20 पटक सुन्नु, त्यो त तपाईँको दिमागमा नबस् भने पनि बस्छ। त्यो त त्यही भएर त ओटिएसले ल्याएको सुविधा त यो त एकदमै प्रभावकारी सुविधा। अहिलेको यो आइटीको जमानामा सबैभन्दा उन्नत, सबैभन्दा उत्तम आइडिया। राइट, नेक्स्ट। त्यति हो सर, थ्याङ्क यू सर। धन्यवाद सो मच राजा, धन्यवाद। अरू साथीहरू प्लिज, अरू। सर नमस्कार। नमस्कार हजुर, नमस्कार नमस्कार। म कल्पना खनाल सर। मैले ओके, पनि कल्पना खनाल मैले देखेँ बा हजुर। भर्खरै तयारी गरिरहेको छु। मैले पनि नयाँ हो, म स्टुडेन्ट। कहिलेसम्म होला सर यो नासुको हाम्रो इक्जाम चाहिँ? अब नासुको इक्जाम एकदमै फास्ट, किनभने अब चाहिँ पदाधिकारीहरू नियुक्त भइसकेको अवस्था छ। अब 100 दिन कार्यदिन, 100 दिनमा सब काम फटाफट सकिने भनिएको छ। त्यो त अब तपाईँको एकदम प्रायोरिटीमा छ। अब त 1-1.5 महिनाभित्र, 1-1.5 महिनाभित्र अब केही दिनमा सूचना आउँछ। अब चाहिँ 1-1.5 महिनाभित्र अब त एकदम ऱ्यापिडली अब एकदम चाँडो। लोकसभा दसैँभन्दा अगाडि सब काम, पहिलेका कामहरू सब फाइनल गर्ने भनिसकेको छ, ताकि अब फटाफट विज्ञापन अनुसार फटाफट इक्जाम, फटाफट काम। राइट, प्लिज। ओके सर, थ्याङ्क यू। धन्यवाद बा। अरू अरू प्लिज, अरू अरू भन्नुहोस्। अरू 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 क्वेसन, एनी क्वेसन? सोध्न पाइन्छ अहिले, जिज्ञासा लागेको कुरा जति पनि सोध्न पाउँछु। मलाई जुन जिज्ञासा लागे पनि सोध्न पाइन्छ। यो किन सोधिस् भन्ने कुरा रहँदैन मबाट, जुन कुरा पनि। अनि धेरैभन्दा धेरै कुरा त क्लासमा मैले भनेकै छु, क्लियरिफाई नै छ त्यसमा। त्यो भिडियो एकचोटि होइन, 7 पटक कम्तीमा हेर्ने प्रयास गर्नु। 7 पटक मजाले, खाना पकाउने बेला, खाना खाने बेला, टोयलेटमा बस्ने बेला, यात्रा गर्ने बेला, मजाले। राइट, प्लिज। अरू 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 केही? कसलाई चाहिँ केही सोधौँ जस्तो लाग्छ भनौँ प्लिज। सर एउटा क्वेसन फेरि मेरो, प्लिज भनौँ, एउटा होइन दुईटा भन्ने हुन्छ, भनौँ प्लिज। हजुर सर, यो 5 नम्बरको क्वेसनमा चाहिँ निष्कर्ष लेख्नु पर्छ सर? एकदमै एकदमै, यो प्रतिस्पर्धाको इक्जाम हो। कसैले निष्कर्ष पर्दैन भनेर भन्यो भने त्यो निष्कर्ष नलेखेर फेलै हुने, डुबिहाल्ने, गइहाल्ने चाहिँ होइन, तर प्रतिस्पर्धाको इक्जाम हो। मैले धेरैभन्दा धेरै ठाउँमा मैले नै आफैले पढाइरहेको अवस्था छु। सबै ठाउँमा लेख्नुहोस् भनेको छु। अब कन्क्लुजन लेख्ने र नलेख्नेलाई एउटै क्याटेगोरीमा मैले राख्दिनँ, अर्काले पनि राख्दिनँ। त्यही भएर प्रतिस्पर्धाको इक्जाममा त के गर्दा राम्रो हुन्छ? त्यही पनि तपाईँलाई मैले जीके टाइप, कानुन टाइपमा पढेन भनेकै छु, सोसल साइन्स टाइपमा पर्ने हो। कन्क्लुजन लेख्नलाई चाहिँ आखिर 1.5-2 लाइन लेख्ने न हो, 2-2.5 लाइन लेख्ने त हो। त्यो 2-2.5 लाइन लेख्न कन्फ्युज होइन गरौँ। त्यो 2-2.5 लाइनले गर्दा तपाईँको क्वेसनको फर्मेट बन्छ, क्वेसन एन्डिङ भएको देखाउँछ, क्वेसनको स्वरूप राम्रो देखाउँछ, र कपी चेक गर्ने मान्छेले वाउ भन्छ। र तपाईँले चाहिँ केही नम्बर भए पनि, अर्थात् 0.2, 0.4, 0.5, 0.10, 0.50, 50 भए पनि के गर्छ? नम्बर दिन्छ। अनिवार्य लेख्नुहोस् भन्छु मैले, किनकि यो प्रतिस्पर्धाको इक्जाम हो। मैले त नेपालको झन्डै प्रायः सबै ठाउँमा सुर्खेत गएकै हुन्छु, यही भनेको छु, पोखरा गएको छु, यही भनेको छु, जनकपुरमा गएको छु, यही भन्छु, काठमाडौँ सबै ठाउँमा गर्छु, यही भन्छु। अनि तपाईँलाई नलेख्नुहोस् भन्नु भने त तपाईँ माथि अन्याय हो नि। अनिवार्य लेख्नुहोस्, यु सुड राइट, अनिवार्य राइट, लेख्नै पर्छ, लेख्नै पर्छ। ओके, राइट, नेक्स्ट। अरू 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 ल, अरू छैन जस्तो लाग्छ मलाई। छ त अरू केही छ त? अरू छैन जस्तो लाग्यो। अब छैन जस्तो छ भने फेरि प्लिज भनौँ। साथीहरू तपाईँहरूलाई अनुरोध मेरो के हो भने, नायब सुब्बा सेकेन्ड पेपरको सम्पूर्ण कोर्स, फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टर, फर्स्ट खण्डदेखि लास्ट खण्ड, पहिलो दोस्रो तेस्रो खण्डको व्यवस्थित ढङ्गले चाहिँ अपडेटेड भिडियोहरू बनाएको छ। मजाले पढ्नुहोस्, मजाले पढ्नुहोस्। त्यसै गरी प्रशासन थर्ड पेपरको पनि भिडियो बनाएको छ, मजाले पढ्नुहोस्। खरदारको इक्जाम लगातार आइरहेको अवस्था छ, त्यसको भिडियो छ, मजाले पढ्नुहोस्। लगायतका अन्य पनि डकुमेन्टहरू धेरै छ त्यहाँ, त्यो पनि पढ्नुहोस्, ताकि तपाईँहरूलाई चाहिँ घरमा बसी तपाईँलाई फ्रुटफुल हुनेछ। विभिन्न किसिमका कोर्सहरू छ त्यहाँ, अफिसर लगायत उपसचिव, सहसचिव, ब्याङ्किङ लगायतका चाहिँ यो हाम्रो चाहिँ अहिलेको चाहिँ हाम्रो भन्सार एजेन्ट
लगायतका धेरै विषयवस्तुहरू छन्, मजाले पढ्नुहोस्। त्यो पढिसकेपछि तपाईँलाई धेरै नै फाइदाजनक हुनेछ र यो मैले भन्नुपर्ने कुरा यिनै हुन् र तपाईँहरूले मलाई चाहिँ बारम्बार सोध्न पाउनुहुन्छ, अरू बेला पनि सोध्न पाउनुहुन्छ, ओटिसको माध्यमबाट पनि सोध्न सक्नुहुन्छ, मलाई पनि सोध्न सक्नुहुन्छ र यदि कुनै जिज्ञासा कुनै समस्या छन्, कुनै खुल्दुली छन् यदि बिचमा भने पनि ती समस्याहरूलाई पनि बिचबिचमा जहिले पनि जुनसुकै दिन पनि जुनसुकै समयमा पनि सोध्न चाहिँ पाउनुहुन्छ। यो मैले तपाईँहरूलाई दिने मेरो सल्लाह र सुझाव। र मैले त्यहाँ क्लास लिँदा जुन जुन तरिका, जुन जुन ट्याक्टिक्स, जुन जुन मेथडहरू सिकाएको छु त्यो एकदमै युज गर्नुहोस्, फलो गर्नुहोस्, ताकि त्यो फलो गर्ने ट्याक्टिक्स प्रयोग गर्नुभयो भने तपाईँलाई धेरै फाइदाजनक हुन्छ। सर एन्सरहरूमा डिफिनेसन विथ नेम लेख्न कतिको जरुरी हुन्छ? डिफिनेसन विथ नेम भनेको छ भनेको, डिफिनेसन विथ नेम भनेको के भनेको कुनै वैज्ञानिकको परिभाषा हो भने नट निड, यहाँ तपाईँका परिभाषा खोज्नु, यहाँ कुनै वैज्ञानिकको परिभाषा नट निड, यहाँ कलेजको जस्तो होइन यो, यहाँ तपाईँको आफ्ना परिभाषा लेख्नु, राइट प्लिज है, त्यही हो भने ओके। अरू त्यही हो भन्नुभयो, बोल्न पाउनुहुन्छ, बोल्न पनि पाउनु, नबोल्नु बोली हुन्छ नि, म्यासेज लेखेर तपाईँलाई नै त्यहाँ टाइम लाग्ला, बोले घुटुङटुङ बोल्न पाइन्छ, यहाँ त घुटुङटुङ बोल्ने अवस्था छ त। ओके बुझ्नुभएको छ ल, थ्याङ्क यू सो मच हजुर, आस्था है। ओके ए नो माइक, माइक भएन किन नो माइक भन्नुभयो? बोल्ने सुविधा त छ नि। ओके अरू माइक हजुरले बोल्न सक्नुहुन्छ है? माइक बोल्न सक्ने सुविधा छ, सम्पूर्ण साथीहरूलाई बोल्न सक्ने सुविधा छ नि, गुटुङ बोल्ने सुविधा छ। ओके प्लिज अरू साथीहरू प्लिज केही कन्फ्युजन, सोध्नुपर्ने कुरा, जिज्ञासा, any जिज्ञासा? ल अब सर जिज्ञासा केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। हामी यो कार्यक्रम बेला बेला बिचबिचमा ल्याइ नै राख्नेछौँ र तपाईँहरूले चाहिँ लागेका जिज्ञासाहरू सम्पूर्ण साथीहरूलाई हामी बेला बेला ल्याइ नै रहेछौँ। अस्ति हामीले चाहिँ खरदारको, त्योभन्दा अस्ति नासु थर्ड पेपरको गरेका थियौँ, त्योभन्दा अस्ति जिके धेरैभन्दा धेरै हामीले बार गरि नै रहेका छौँ। तपाईँका यी जिज्ञासाहरू चाहिँ बार हामी मेटाउने नै छौँ। तपाईँहरूले चाहिँ केही लागेका जिज्ञासाहरू चाहिँ प्रत्यक्ष तथा प्रत्यक्ष रूपमा मसँग तथा ओटिसमा प्रत्यक्ष अर्थात् ओटिस मार्फत म मार्फत ओटिस जसरी पनि सोध्न पाउनुहुन्छ। ती तपाईँहरूका जिज्ञासा समाधान गर्नका लागि नै हामीले चाहिँ यो प्लेटफर्म जारी गरेका हौँ र यो क्रियाकलापहरू अगाडि बढाएका हौँ। यो कार्यक्रम, यो प्रोग्राम अर्थात् यो प्रोजेक्टहरू हामीले ल्याएका हौँ। तपाईँहरूलाई चाहिँ मेरो के अनुरोध हो भने पढ्न चाहिँ धेरै पढ्नुहोस्, धेरैभन्दा धेरै जान्नुहोस्, धेरैभन्दा धेरै मनन गर्नुहोस्, ताकि पढिसकेपछि ला मैले गल्ती गरेँ भन्ने कुरा रहँदैन। तपाईँले यहाँ क्लास लिइसकेपछि कसैलाई पनि मलाई लाग्छ कसैलाई पनि खिन्न हुने अवस्था भएको छैन, किनकि त्यति फ्रुटफुल छ। किन मैले धेरैभन्दा धेरै साथीहरूको प्रतिक्रिया मैले आफैले लिइरहेको छु। धेरैभन्दा धेरै साथीहरूले मैले नबोल्दा पनि उहाँले म्यासेज गर्नुहुन्छ, वाउ यस्तो पो क्लास रहेछ, बल्ल चाहिँ क्लास एकदम फाइदाजनक भयो, हामीलाई त फाइदाजनक क्लास चाहिँ यो भिडियो क्लास पो रहेछ भनेर भन्नुहुन्छ धेरैभन्दा धेरै साथीहरूले। यो तपाईँहरूलाई पनि त्यही भयो होला भन्ने मैले आशा भरोसा र विश्वास लिएको छु। सर अब झन्डै यति नै हो जस्तो लाग्छ। सर अब हजुरबाट भन्नुपर्ने कुरा केही छ भने? हुन्छ सर, आज सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, सरले दिनुभएको अमूल्य समयको लागि सरलाई पनि धन्यवाद दिँदै, अब हाम्रो ओटिस एपबाट आउने नोटिफिकेसनलाई फलो गरिदिनु म अनुरोध गर्दछु। सँगसँगै हाम्रो भाइबर कम्युनिटी र फेसबुक पेजमा लाइक गरेर अपडेटहरू लिइराख्नु होला। हामी यसरी नै हरेक साथीहरूसँग गरेर डिस्कसनमा आउनेछौँ। सर धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू सो मच हजुर, थ्याङ्क यू सो मच। सम्पूर्ण उपस्थित साथीहरूलाई पनि नमस्कार, सबैलाई शुभ दिन। आजलाई म लिप भएँ र अब सम्पूर्ण साथीहरूलाई चाहिँ आजको लागि शुभ दिन। सरलाई, ओटिस टिमलाई सम्पूर्णलाई नमस्कार, सम्पूर्णलाई धन्यवाद। हुन्छ सर, हस् धन्यवाद।